विशु लिम्बूमाथि म एकदम चित्त बुझेन किन विशु लिम्बू भाइले आफ्नै कागज डकुमेन्ट कागज बनाउने अनि त्यो आफ्नै कागज बनाइसके फेरि उले नि अब त्यहाँनिर चाहिँ हामी आइन्दादेखि चाहिँ कुनै पनि मिडिया बाजे नगर्ने भने उसको मिडियामा बोलाउने मिडियामा बोलाउने ल बहिनी के छ यो हालखबर तिमीले त्यो तिमीले यस्तो त्यो त्यो फिल्म हलमा यस्तो त्यो भरे यो हालखबर के छ तिम्रो यो भन्नुहोस् त भने त्यो एकदम गलत हो त्यसले गर्दा कि म विशु लिम्बू भाइले मैले कुनै पनि थ्याटरिङ वोट दिएको छैन सत्य तथ्य चाहिँ बाहिर विशु भाइ बाहिर निकाल्नुहोस् तपाईँ फ्युचरमा ठुलो मान्छे हुनु हुनु हुने हो भने चाहिँ तपाईँको त्यो पढाइ भन्ने त तपाईँको मास्टर डिग्रीमै डबल चाहिँ विशु लिम्बू भाइले बनाएको सबै डकुमेन्ट यो कागज यो हजुरले कतिसँग नै हेर्नु यो सबै विशु लिम्बूले बनाएको होइन यो यो म अहिले तपाईँलाई फेसबुक पनि युट्युब पनि दियो यो विशु लिम्बूले चाहिँ बनाएको होइन यो भाइ यति चिप्ले छ कि यति चिप्ले छ कि यो मान्छे यो स्लो पोइजन हो कि यो भाइ त्यसले गर्दा कि यस्तो नाटक पनि खेलिदिने यस्तो तरिका यस्तो गरेर अब उसले नि अब यो उसले नि डकु त्यो उसले नि ड्रप गरेको त्यो कागज त्यसमा लेखेको छ कि हामी कुनै पनि मिटेबाजी नगर्ने भनेर अनि फेरि त्यहाँनिर त्यो यो लामा मैले म यसरी माफी दिए दुनियाँ गरेँ त्यो बहिनीले त्यो विशु लिम्बूको पनि दुईचोटि लियो सबै मैले त्यो विशु लिम्बूको भिडियो मैले सबै डाउनलोड गरेर राखिरहेको छ उसले पनि केही डिलिट गर्छ कि भनेर सबै जो विशु लिम्बू भाइले चाहिँ मलाई अलिकति यो ब्लेमिङ लगाएर मैले केही तलमाथि भयो भने यस्तो यस्तो मान्छेहरूले चाहिँ उसको जिम्मेवारी हुन्छ भने अब नेपालमा त्यति त्यति बिचार त्यस्तो सोझो लामाले चाहिँ त्यो आफैले डकुमेन्ट लेख्नु नहुने आफ्नै त्यो आफ्नै साथी फेरि एउटा म एउटा बनाउने विषय एउटा कुरा अब त्यो विशु लिम्बू भाइले के अरे यो यो हजुरले दिनु भने यो कागज चाहिँ विशु लिम्बू भाइले बनाएको है सबै डकुमेन्ट यो कागज यो हजुरले कतिसँग नै हेर्नु यो सबै विशु लिम्बूले बनाएको होइन यो यो म अहिले तपाईँलाई फेसबुक पनि युट्युब पनि दियो यो विशु लिम्बूले चाहिँ बनाएको होइन यो कुरोहरू अनि यो बनाइसकेपछि उहाँहरूको चाहिँ दुईतर्फी कुनै एकअर्कामा कुनै टिपाटी पनि नगर्ने भन्ने यो कुरा यो थियो यो भइसकेपछि अनि पछि फेरि त्यो बहिनी त्यो हाम्रो मिरोना बहिनी चाहिँ आएर त्यो विशु लिम्बूकोमा इन्टरभ्यू लिएर अनि विशु लिम्बूले उनीहरूसँगै डक कागज बनाउने विशु लिम्बू बहिनीलाई कागज के हुन र सबै थाहा विशु लिम्बूले थाहा छ कि हामी सोझो झन्डलाई चाहिँ एउटा आँखा नभएको कानै नसुन्ने मान्छेले त्यस त्यो चाहिँ हामीले चाहिँ सुन्ने सक्ने अब बुझ्नु सक्ने खालको चाहिँ कुराहरू चाहिँ मलाई त म जस्तो मान्छे त लाटो बनाएको चाहिँ हुन त तपाईँहरू सोझो साझाले एकदम झोकर बनाउनु सकिहाल्छ उसले तपाईँको के छ त हाल खबर कहाँ कसो छ यो तपाईँ पूर्ण किन उहाँहरूले चाहिँ जब त्यो कागजमा साइन गरिसकेपछि अब हामी कहिले पनि फेसबुकतिर सोसियल मिडियातिर हाम्रो एकअर्काको टिपाटिपिन नगर्ने भनेर उहाँले चाहिँ त्यो बाच्चा त्यसपछि चाहिँ कागज त्यो पुलिसकोमा लगिनु पुलिसकोमा फेरि एउटा कुरा बन्नु विशेष त भने अहिले नेपालको पुलिसमा के गर्छ भने पुलिसले नै कागज बनाउँदैन बाहिरबाट कागज बनाएर ल्याउँछ कागज बनाएर ल्याएपछि लो दुईतर्फीको तपाईँहरू एकदम ह्याप्पी छ भने त्यहाँबाट साइन गरेर पुलिसले त्यसो पठाइदिन्छ अनि विशु लिम्बू भाइले त्यसो कागज सागज बनाएर चाहिँ त्यो लने त्यो लगेपछि फेरि उहाँले चाहिँ त्यो बहिनीले फेरि त्यो हामी अब कागजमा के लेखेको छ भने हामी चाहिँ अब यो मिडियाबाजी केही पनि नगर्ने एकअर्का टिपाटी पनि नगर्ने भने त्यो बाच्चा गरिसकेपछि फेरि विशु लिम्बूले त्यो बहिनीले त्यहाँ बोलाएर इन्टरभ्यू लिने के छ त तिम्रो यो तिम्रो यो हालखबर के छ तिमीले यसो तिमीमाथि यस्तो दुर्व्यवहार मुभी हलमा के छ भनिसकेपछि लामाले मलाई माफ माग्यो लामासँग यसो गऱ्यो भने त्यो बहिनीले त्यसो गरिसकेपछि नेपालमा त्यो फिल्म हलतिर त्यो बहिनीको पोस्टकार्ड जलाउने त्यस्तो त्यस्तो भएको र मैले स्टार्टिङ गरेको चाहिँ फेरि मैले होइन है तपाईँ मसँग यो तपाईँ एकदम कन्फ्युज नहुनु होला मैले निकालेको होइन नेपाल बौद्ध सङ्घ सबै त्यो सबैजना मान्छेहरूले चाहिँ त्यो जो त्यो अलिक कतिजना तामाङ दाजुभाइहरूले चाहिँ यो कुराहरू के त्यो नेपालको जनताहरूले सबै त्यो जुलुस निकालेर पोस्टर जलाउनु थालेपछि सत्य कुरा के रहेछ भने मैले त्यो लामालाई खोजेर लामालाई मैले लाइभमा ल्याएको चाहिँ हो अनि त्यसले गर्दा के अरे भाइ म तपाईँले यो भिडियो देखाउनु गएर चाहिँ भिडियो चाहिँ हेरिदिनु होला यो राम्रो हजुरले राम्रोसँग हेरिदिनु यो भिडियो चाहिँ यो भिडियो राम्रो हेरेर थाहा पाउनुहुन्छ यो यहाँनिर यो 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 बहिनीको बोयफ्रेन्ड हुनुपर्छ केटा चाहिँ हेर्नुहुन्छ यो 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 एउटा केटा छ नि यो चाहिँ यो यो केटाले यहाँ केटीले यो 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 भाइ छ नि यो यो जो लामाको घाँटीसम्म नि केटा कि यो लामाको यो यो यसको यो बहिनीको हात समाइरहेको छ नि तपाईँले हात देख्नुभएको छ यहाँनिर यो बहिनीको हात यो यसले मजाले समाइरहेको छ नि बहिनीको हात अनि यो मान्छे चाहिँ अब यो मान्छेले हाम्रो समाजलाई माफ माग्न आउनु पऱ्यो होइन हामीले यसलाई के त कुटपिट गर्दैन त्यहाँ हाम्रो लामालाई किन कुट्यो हाम्रो यो संसारको यसो पिसफुल बुद्धिस्ट मान्छेले किन पिट्यो यो मान्छेले होइन यो अब हेर्नु यो यो मान्छेले
होइन यो मान्छेले एकदम हाम्रो लामालाई बढी पिट्ने लामालाई त्यो नेचरले चाहिँ यो अब यसको हाती हेर्नु यसको हात यहाँ छ है यसको हात यहाँ त तपाईँ यहाँ यसको हात यहाँ यो मान्छेको हात यहाँ छ यसले चाहिँ तपाईँको किनभने यो बुद्धिस्ट मान्छेहरूलाई मन नपर्ने कारण यो मान्छे चाहिँ पृथ्वी सिंह साई पृथ्वी सिंह ठकुरी भने रहेछन् अब त्यो बहिनी चाहिँ अब मगरनी बहिनी अब यता त गरेर अब यिनीहरू त बुद्धिस्टतिर जान्छ होला के होला भने यो मान्छेले चाहिँ त्यो बहिनीलाई अब बुद्धिज्मको चाहिँ नराम्रो यस्तो बानी हुन्छ त्यो बहिनीलाई चाहिँ अब उसको चाहिँ बुद्धिस्टमाथि चाहिँ इमेज खराब गर्न लाग्यो यो मान्छेले गेम खेलो जस्तो लाग्यो होइन अनि त्यसले गर्दाखेरि चाहिँ मैले यो त्यही भिडियो देखाउनु खोजेँ र यो यो तपाईँहरूले एकदमै अलिकति क्यालकुलेसन गरेर सुन्नुपर्ने हुन्छ यो मेरो अलिकति तपाईँलाई अनि यहाँ यो यो लामालाई यो लामाले यो मान्छेले लामाको गाडी किन सम्हाउनु पऱ्यो लामाको मलाई त्यो एकदम चित्त बुझेको छैन कि यो मान्छेले यो यो मान्छेले अब यो यो मान्छे चाहिँ त्यो बहिनीले यो मान्छे ल्याउनु पऱ्यो होइन यो मान्छे ल्याउनु पऱ्यो यो केटा ल्याउनु पऱ्यो बहिनीले अनि यो यो मान्छे हो नि त यो योले फेसबुक सबै ब्लक गरेर बसिरहेको छ अहिले यो केटाले होइन अनि यो बहिनीले अब यति यो बहिनीले नदेखिकन पहिला एकचोटि तिनचोटि समारे पहिलोचोटि सम्बन्ध किन हानेन सेकेन्डचोटि सम्बन्ध किन हानेन यो एकदम टोटली कि चाहिँ हामी यो बुद्धिज्ममाथि उहाँहरूको एकदम रिसिपीकै थियो होला होइन हामी बुद्धिज्मले कसैले चाहिँ त्यो नराम्रो चोटपूर्ण काम त गर्दैन त्यसले गर्दाखेरि मलाई यो कुरा एकदम चित्त बुझेन त्यसले गर्दाखेरि त्यो माथि पनि यो स्पेसली विश्व लिम्बूले सबै कागजहरू बनाएको छ यहाँ तपाईँमा अलिकति यो विश्व लिम्बूको म यहाँ यो त्यस पश्चात पनि केही टिका टिप्पणीहरू अहिले पनि भइरहेका छन् खास गरी नायिका मिरुना मगरलाई अझै पनि केही आक्षेपहरू आइरहेको छ यो सबै छन् भनेर हामी बुझ्नलाई उहाँसँग कुराकानी गरिरहेका छौँ म मिरुनाजीलाई उहाँको अवस्था के कस्तो छ कसरी अगाडि बढ्दै हुनुहुन्छ र उहाँले यो जुन पिरियडमा भोग्नुभएको समस्याहरू के कस्तो थियो उहाँको मनमा के कुराहरू छन् यी सबै विषयमा म केही प्रश्नहरू राख्नेछु र उहाँसँग कुराकानी गर्नेछु आउनुहोस् मिरुनाजीलाई कार्यक्रममा स्वागत गरौँ मिरुनाजी नमस्कार स्वागत छ नमस्ते धन्यवाद के छ अब तपाईँको सन्दर्भमा यो साताभरि नै भनौँ न कबड्डी फिल्म चलिरहेको सन्दर्भमा अब म तपाईँलाई के यो एकदम हजुर म के क्लियर गर्न चाहन्छु भने यिनीहरू सबै एकअर्कामा सबै कुरा थाहा छ कागज यो जो त्यो पुलिसले साइन पुलिस थानामा लगेर साइन गरेको कागज यो विश्व लिम्बूले बनाइदिएको कागज हेर्नुहोस् है हामी मान्छेलाई कति जोगर बनाउने यति जोगर बनाउँछ कि अनि कतिजना दाजुभाइ दिदीबहिनीहरू जति यो क्षेत्रीय बाहुनलाई गाली गर्ने जातित्वको बारेमा गाली गर्ने चाहिँ यो हाम्रो मतौली सोझो हुन्छ भने विश्वास नगरौँला यो यो भाइ यति चिप्ले छ कि यति चिप्ले छ कि यो मान्छे यो स्लो पोइजन हो कि यो भाइ त्यसले गर्दाखेरि यस्तो नाटक पनि खेलिदिने यस्तो तरिका यस्तो गरेर अब उसले नै अब यो यो उसले नै त्यो उसले नै ड्रप गरेको त्यो कागज त्यसमा लेखेको छ कि हामी कुनै पनि मिटेबाजी नगर्ने भनेर अनि फेरि त्यहाँतिर त्यो यो लामा मैले मैले माफी दिए दुनियाँ गरेँ त्यो बहिनीले त्यो विश्व लिम्बूको दुईचोटि लिएँ सबै मैले त्यो विश्व लिम्बूको भिडियो मैले सबै डाउनलोड गरेर राखिरहेको छ उसले पनि केही डिलिट गर्छ कि भनेर सबै उसले बोलेको कुरा सबै मैले डाउनलोड गरेर राखेको छ होइन अनि सहमति पनि भइसकेको छ तपाईँको अवस्था चाहिँ यो सहमतिपछि के कस्तो छ अहिले अब हेर्नुहोस् सहमति कस्तो छ यिनीहरूलाई सबै थाहा छ कि एकदम सबै कुरा थाहा छ अब एउटा हामी नेपालीले यति जोगर बनाइदिने पत्र म 18 वर्ष पत्रकार गरेँ भन्छ पत्रकारको चाहिँ धर्म यस्तो हो आफ्नै साथीले कभर गरेर राख्ने अरू गल्ती नगरेर लामालाई चाहिँ त्यो कागजमा दुनियाँ दुनियाँ गरेर लेख्नु लाउने त्यस्तो पनि हो पत्रकारको काम माथि दुर्व्यवहार भयो भनेको थिएँ त्यो भाइले पनि स्वीकारेको अवस्था छ र स्वीकारेपछि माफी मान्छु म भनेपछि चाहिँ मैले माफी दिएको अवस्था हो त्यही भएर सहमति पत्र भयो सबैजना बसेर नै धेरै कुराहरू चाहिँ मेरो साइडबाट कथा अलिकति भन्नुपर्ने भएको जस्तो फिल गरेको छु मैले हजुर तपाईँको कुराहरू चाहिँ के छन् किनभने आजको दिनमा सहमति पत्रमा जो सम्बन्धित व्यक्ति छन् उनले चाहिँ गल्ती स्वीकार गरिसकेको अवस्था छ त्यो जुन सहमति पत्र तपाईँहरूको छ त्यसमा चाहिँ फुर्पा तामाङजीले चाहिँ
मैले गल्ती गरेँ, म गल्ती स्वीकार्छु, म माफी माग्छु भनेर भन्नुभएको छ, त्यसमा तपाईँले माफी दिनुभएको छ र त्यसपछि अब सुन्नु होला है दाजुभाइ, दिनु एकदम हजुर क्लियरली सुन्नु होला, उसले कागज बनाउने, उसले सोती टपल्ने, उसले नि हामी त्यहाँ चाहिँ अब हामी कागज गरिसकेपछि अब हामी एकअर्कामा टिपा टिपा नगर्ने भनेर उसले जे जे भनेको कुरोहरू चाहिँ बिचार लामाले भने कि मैले गर्दाखेरि यो बहिनीले धेरै दुःख भयो, धेरैजना गाली बिजत पायो, उसले उसको नि मुभी चलाउने, उसको लाइफ बचोस् भनेर मैले लामो उहाँले जे जे भने मैले सबै गरिदियो भनेको छ कि त्यति हेप यति त एउटा एनिमललाई पनि राइट हुन्छ कि अहिले यति साह्रो त गर्नु मिल्दैन नि। हुन त यो कुरा चाहिँ अब कतिजना त्यो विश्वलिम्बुको चाहिँ त्यहाँ त्यो युट्युबमा मैले त्यो कमेन्टहरू हेरेँ, बी स्ट्रङ, यो गुड म्यान, बी स्ट्रङ भनेको छ कि भोलि तपाईँहरूले यसो स्लो पोइजनले तपाईँहरूको पैसाको लागि जे पनि गर्छ त्यसले गर्दा तपाईँहरू एकदम बी केयरफुल हुनुहोला, पत्रकार गर्छ भने एकदम सोझ एकदम क्लिन सत्यता कुरा गर्नुहोस्। पत्रकार भने राष्ट्रको चौथो अङ्क होस्, हामी त्यो पत्रकार गर्ने मान्छेले नि रङ इन्फर्मेसन दियो भने समाज के हुन्छ, पत्रकार भएपछि पत्रकारको धर्म बोली हामी सबै मर्नु भने एकदम सत्य चाहिँ लेख्नुपर्छ कि। समुदाय विशेष या धर्म विशेषका मानिसहरूलाई अथवा भिक्षुहरूलाई केही असर परेको भएको भए चाहिँ म त्यसमा चाहिँ क्षमा प्रार्थी छु भनेर तपाईँले पनि क्षमा याचना गर्नुभएको छ होइन। यद्यपि तपाईँलाई चाहिँ अहिले अब विभिन्न खालको मानिसहरूले टिका टिप्पणी अझै पनि गरिरहेका छन्, के भन्न चाहनुहुन्छ यसमा चाहिँ? यसमा भन्नुपर्दा जसरी मैले एउटा कदम चालेको थिएँ त्यो कुनै पनि समुदाय समुदायमा नभइकन एउटा व्यक्तिमा जसले मलाई त्यो अभद्र व्यवहार गर्नुभयो त्यो व्यक्तिमा उठाएको कदमले चाहिँ कतिजना आक्रोशित हुनुभएको मैले पाएँ। जसरी बाहिर अब माने म एउटा आरोप राखेको थियो त्योतिर चाहिँ मैले समाजमा भएको यो बहिनी हो त्यो सबै सुनेछ यहाँ विश्वलिम्बु चाहिँ त्यो के भने पहिले सुनाउनु यो भिक्षु र मेरुनालाई सँगै राखेर इन्टरभ्यु लिनुहोस् भनेर भन्नुभएको छ। त्यो मैले कोसिस पनि नगरेको होइन, जुन दिन उहाँहरूको मिलापत्र भएको थियो त्यो दिन भिडियो खिचेँ पनि भनिएको थियो, मैले त्यो प्रयास पनि नगरेको होइन, तर मिलापत्र गर्ने दुवै पक्षले चाहिँ भिडियो नखिच्ने सहमति गरेका थिए। बौद्ध धर्मका गुरुहरू पनि त्यहाँ आउनुभएको थियो, उहाँहरूले पनि भिडियो नखिच्ने भन्नुभएको छ र यतापट्टि जो मेरुना मगरको अभिभावक र अब नाना थरीको भिडियो चाहिँ हुने यो हामीलाई जोकड नबनाउ नबनाए हुन्छ कि यस्तो कुराहरूमा चाहिँ। म क्यामेरा बोकिरहेको 20-30 वर्ष भइसक्यो, यस्तो गलत कामहरू चाहिँ कसैले पताउँदैन, यो गाउँघरको एकदम सोझोले पताउने कुरो हो कि भर्खर त्यो गाउँबाट चौनी चलाउन सट्टै सर्दैन आएको मान्छेले पताउने कुरो हो। यस्तो कुरा मैले भिडियो नखिच भन्छ त्यो चाहिँ एभिडेन्ट एकदम प्रुफको लागि चाहिने भिडियो हो, यस्तो पनि जनतालाई जोकर बनाइदिने यसरी? यस्तो अब कतिजना दाजुभाइ दिदी भने मतौली जातले सोझो बोल्छ भने यस मतौली जातको अनुहार हेर्नुहोस्, सोझो बनाउने मान्छेको अनुहार हेर्नुहोस्, एउटा तरिका हुन्छ नि मान्छेले बोल्ने, मान्छेले जोगर भन्ने एउटा तरिका हुन्छ नि। फोटो मात्र खिच्ने भन्ने सहमति गर्नुभएको थियो, त्यही सहमति अनुसार चाहिँ नै अहिले त्यो भिडियो फुटेजहरू बाहिर नआएको हो, हामीले नखिचेकै हो, त्यहाँ चाहिँ भोलि केही गरी कोही मान्छेले ल के कसरी के भयो ल भिडियो माग भने त त्यो भिडियो खिचेन उसले बाहिर त पब्लिस नगरेर सेभ गरेर राख्यो नि। यस्तो जोकर पत्रकारसँग सिक्रेट क्यामराहरू हुन्छ, धेरै मसँग त कतिवटा सिक्रेट क्यामरा हुन्छ, यसो झुट पनि बोलिदिने मान्छेलाई दिन्छु डाकर डालिदिने यस्तो तरिकाले घटनामा किन मुछिन पुगेँ अथवा मलाई किन विवादमा ल्याइँदैछ भन्ने कुरो अलिकति राख्न चाहन्छु। मैले समाचार लेखेकै आधारमा अथवा मैले केही बोलेकै आधारमा मलाई त्यो खालको नजरले हेरिन्छ भने चाहिँ पक्कै पनि तपाईँहरूको नजरलाई नै म दोष दिन चाहन्छु। बोल्नु भएको छ, मलाई गलत साबित गराउनको लागि मिथ्या कुराहरू भन्नुभएको छ, तपाईँहरू पनि जिम्मेवार हुनुहुनेछ पक्कै पनि, किनभने जसले विश्वलिम्बुलाई फेक रूपमा पत्रकार भएपछि गलत काम गर्यो भने झुट हुँदै नहुने कुरोहरूले लेख्यो भने अब मान्छेले चोर्दैन, अब चोरेको मान्छेले चोर्यो भने
कामै नगरे मान्छेले मान्छे नमारे मान्छे मान्छे मारे भने मान्छेले त रिस त जसले नि गरिहाल्छ नि. त्यो सोच्नुपर्छ कि पत्रकार भए पत्रकारको धर्म भने समाजभित्र समाज नबत्क्यो, समाजलाई राम्रो बनाउनु पर्छ, सत्य सत्य कुरा लेख्नुपर्छ बाहिर. त्यसलाई सत्य त पत्रकार भन्छ. आफ्ना साथी चेप्ने, आफ्ना साथीले सबै कागज चाहिँ आफ्नै ड्रप गरिदिने, त्यहाँबाट चाहिँ फेरि कागजमा ड्रप गरिसके कागजमा चाहिँ हामी लो हामी अब त्यो कुनै पनि मिडियाबाजी गरेर नगर्ने, एकअर्काको टिप्पणी पनि नगर्ने भन्ने, फेरि उसले नि त्यो बहिनीले त्यहाँ बोलाएर इन्टरभ्यू लिने. त्यो नेपालको चाहिँ जो हिजो त्यो जुलुस हो कि किनभने त्यो मान्छेहरू यस्तो देखिसकेपछि लामाले यति माफ मागिसक्यो, लामाले माफ मागिसक्यो भने फेरि त्यो बहिनी बारम्बार बाहिरतिर आएर मिडियामा आइसकेपछि त्यहाँबाट त्यो बहिनी चाहिँ त्यसरी चाहिँ भनौँ त्यो हामी नेपालमा अलिकति त्यो बहिनीको लागि त्यो पोस्टकार्ड जलाउने त्यस्तो भएको रहेछ. मैले थाहा पाउँदाखेरि चाहिँ प्रस्तुत गर्नुभएको छ गलत हो भनेर आफ्नो विचारहरू राख्नु भएको छ, धारणाहरू राख्नु भएको छ. त्यो कुन आधारले के आधारले तपाईँहरूले भनिराख्नु भएको हो त्यो कुरा चाहिँ पत्रकार महासङ्घ, आदिवासी जनजाति पत्रकार महासङ्घ सबै हेर्नुहोस्. आदिवासी जनजाति भनेको मतलब चाहिँ म चाहिँ अब अरू यो अरू जातिको विरोधी हो. म चाहिँ आदिवासी जनजाति भने एउटा जातिको नाम लिएर अब त्यस्तै त्यस्तो अलिक भाइरल जो क्षेत्रीय बाहुनले गाली गर्छ त्यस्तो त्यस्तो मान्छेसँग मिलेर अब पैसा युट्युबमा गाली बेचन गर्न लाउने, पैसा कमाउने, युट्युबमा हाल्ने त्यस्तो त्यस्तो हिजो गर्ने हो कि अरू केही पनि होइन. सबै उसैको डिजाइन भन्ने कुराहरू छ, त्यो एकदमै फेक कुरा हो, यसमा कुनै सत्यता छैन. त्यो दिन म त्यहाँ उपस्थित हुँदाखेरि मैले चाहिँ टाइप गरे अब त्यो कुरा चाहिँ र त्यहाँनिर नेपाली टाइप गर्ने अरू नभएको हिसाब. अब काठमाडौँ जस्तो ठाउँमा नेपाली टाइप गर्ने हुँदैन होला तपाईँहरू सोच्नुहोस् त. मैले सबै टट्टली फेकमा मैले गरेको हुँदै होइन, तर त्यहाँ नेपाली लेख्ने मान्छे नभएर मैले टाइप गरेको हो भने यस्तो पनि पताउने कुरो हुन्छ मान्छेलाई. मैले टाइप गरे हो र ड्राफ्ट अब मैले टाइप गरेको कुरा अथवा मैले त्यहाँनिर कम्प्युटर टाइप गर्ने कोही नभएको अवस्थामा मैले लेखेको भन्ने कुरा मैले स्वीकार गर्छु. नेपाल त्यो काठमाडौँ एरियामा त्यो त्यति ठाउँमा त्यो कम्प्युटर टाइप गर्ने मान्छे अहिले कोही पनि यो विश्व लिम्बु भाइ मात्रै थियो र त्यहाँ कम्प्युटर टाइप गर्ने चाहिँ यस्तो मान्छेलाई त्यही भनेर कतिजना दाजुभाइ दिदीबहिनीहरू जति जातिहरूलाई गाली गरेर हिँड्छन्, अब कतिजना मतौली मान्छे राम्रो हुन्छ भन्छन्, तपाईँले तुरुन्तै आन्दोलन हेरेर ऊ जति विश्वास नगर्नुहोस् है. मैले धेरै आफ्ना जातिहरू पनि कतिजना त एकदमै केही नेपालमा क्षेत्री बाहुनु छ कि केही आम्लोको टुप्पोमा गर्नेहरू छ, केही अब त्यो अलिकति विदेशीको दलालहरू चाहिँ त्यस्तो त्यस्तो गएका छन्, सबै क्षेत्री बनाउनु नराम्रो छ. कतिजना क्षेत्री बनाउनुमा साथी छ, कति राम्रो राम्रो मान्छेहरू छ, कति अरू राई लिम्बूहरू कति राम्रो राम्रो छ कि एकदमै अरूलाई फाइदा पुग्ने खालको. तर यस्तो चिबे दस्ने, यस्तोले लामाले ब्लेमिङ लाउने, उसले डकुमेन्ट बनाइदिने यस्तो खालको मान्छे मैले देखेँ नि अहिलेसम्म. परिचय मेरो थिएन तर उहाँले पर्सनल्ली मलाई ब्लेम गरेर एउटा फेसबुक लाइभ भिडियोमा मलाई धेरै कुराहरू सम्झाउने कोसिस गर्नुभएको छ. तपाईँको छोराको जस्तो उमेरको मान्छे तपाईँले भनेको कतिपय कुराहरूलाई म सकारात्मक रूपमा लिन्छु, तर फ्याक्ट इज अलवेज फ्याक्ट. मलाई चाहिँ फेरि आँसु झार्न आउँदैन, म पनि भावना. अब हेर्नुहोस् मलाई त्यो आशी लामा भाइले थुनेपछि मलाई एकदमै नराम्रो. त्यो बिचरा लामाले त्यो बहिनीको लागि उहाँको मुभी चल्दैन के भने उहाँलाई धेरै मान्छेले गाली गरेपछि चाहिँ मैले उहाँको लागि चाहिँ मैले सबै उहाँले लेखेको कुरा मैले हो भने त्यो गरेको भनेपछि एकदम मलाई चाहिँ अलिकति रोक्नै नसक्ने खालको भएको थियो. किनभने यो भाइ त अब अरूसँग ठकेर इमोसन ब्ल्याकमेलिङ गरेर सोझा साझा विदेशमा बसेको मान्छेहरूसँग जो बोल्नु नसक्ने मान्छेहरूले त जोकर बनाउनु परेछ. त्यसले गर्दाखेरि यस्तो मान्छेहरूले कहाँ चाहिँ राम्रो मान्छेको मुटु हुन्छ र तपाईँको राम्रो मन भएको कमलो मन भएको राम्रो मन भएको मान्छेले कहाँ आँसु आउँछ. यहाँ मलाई त्यो स्याटर हानेको के म भावुक भएर मैले चाहिँ सस्तो लोकप्रिय कमाउनु छैन भन्छ. अब यो त्यो एउटा युट्युबतिर चाहिँ पाएको त्यो एउटा सर्टिफिकेट पछाडि जुन्डाएर सो अप गर्ने, यो भाइले सो अप गर्ने के मान्छेले यसो लोभ देखेर त्यस्तो त्यस्तो खालको पनि मान्छे छ कि यो भावुक मान्छे चाहिँ हो, भावनात्मक भइहाल्ने मान्छे चाहिँ हो, तर पनि यस्तो कुराहरूमा रोएर मलाई कसैको सेन्टिमेन्ट्स पनि बटुल्नु छैन. कसै सेन्टिमेन्टल त्यहाँ छेउमा भए त सेन्टिमेन्ट के हो मैले मजाले देखाइदिन्थेँ कि
यो भाइलाई यो अब किनभने त्यहाँ मैले केही साथीहरूलाई काम कुरा गरेछ यो वकिलले लेख्नुपर्ने कागज हो यो विश्व लिम्बूसँग वकिलको केही लाइसेन्स छ कि होइन विश्व लिम्बूसँग वकिलको लाइसेन्स छ भने हामी विश्वास गरौँ त्यो त्यस्तो सोझो लामालाई चाहिँ यस्तो ब्ल्याकमेलिङ गरेर यो एकदमै कानुन नभएको जस्तो थियो यो त हिजो राणा शासनबद्ध खतर पनि दिन्छु डाका डाल्ने भन्छ कि यसले त्यसले गर्दाखेरि म चाहिँ त्यसको लागि आएको यो त्यो तपाईँ यो लाइफ चाहिँ खासरी राम्रो आम्दानी चाहिँ कसरी गर्छ भने सत्यता कुरा ट्रुथ कुरा बाहिर मान्छेले राम्रो मिल्ने खालको कुरा बाहिर निकाल्ने मान्छे युट्युबमा धेरै चल्दैन जो मान्छे अलिकति नाम चलेको मान्छे छ जो अलिकति कन्ट्रोभर्सी टाइपको त्यसो टाइपको चाहिँ वान साइडेड निकालेपछि चाहिँ मान्छेहरू धेरै भ्यू गर्छ त्यसरी चाहिँ पैसा त्यसरी कमाउने हो कि यति यो भाइले राम्रो सबैको भलो चाहन्छ भने त्यो बहिनी त्यो भाइ दुवैजना लिएर मजाले इन्टरभ्यू लिएर म चाहिँ अब त्यो गरिदिन्थ्यो म चाहिँ कतिजना मान्छेले एकअर्कोमा कस्तो कस्तो दुश्मन भएको मान्छेलाई फल्नाले तिमीले यस्तो राम्रो बन्छ भन्छौ त यस्तो राम्रो बन्दैछ भने म एकदम मिलाइदिन्छु कि अनि यो मान्छेले चाहिँ अब यस्तो यस्तो किनभने मैले यो तपाईँलाई किन देखाउनु खोज्यो भने जति कतिजना मान्छेले भन्छ नि मतौलीहरू एकदम सोझो हुन्छ नि मतौली चाहिँ कतिजना मतौली म नाम लिन्न कि यस्तो डेन्जर हुन्छ कि त्यो नेपालको त के नेपालको यस्तो त्यो अब केही सबै बाहुन होइन एकजना दुईजना बाहु हाम्रो आम्लोमा गर्ने खालको बाहुन छ कि उहाँ जस उहाँहरूभन्दा खतरा हो कि अपर्च्युनिटी माथि ठाउँमा पुग्न नपाएर म त उहाँभन्दा खतरा हो उहाँको चाहिँ यो ट्रिक के त्यो मास्टर डिग्री भने अहिले त कुना कप्चामा त्यो फोर्टिमा मान्छेहरूको भचन नै गर्छ कि मास्टर डिग्री अन्त मास्टर डिग्री भने केही पनि ठुलो गरेन मास्टर डिग्री भने त डबल डिग्री त्रिपल डिग्री पिएचडी गरे पनि मेन्टालिटी चेन्ज हुनुहुन्छ किन जुनमाथि पुग्यो भने मान्छेको त्यही हो मेरो भनाइ के हो भने समाजभित्र पत्रकार भइसके सत्यता कुरा निकाल्नुपर्छ जो आफ्नै साथीले चाहिँ फेसबुक त्यो के अरे ड्रप बनाइदिने त्यहाँ लगेर चाहिँ त्यो सबै त्यो लामाको गल्ती भने देखाउने अनि म फिल्म हलदेखि चाहिँ सबै यो बहिनीको सबै कहानी मलाई थाहा छ भने त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने दाजुभाइ दिदीबहिनीहरू यो ड्रप कोर्ने सबै एकदम ठुलो चाहिँ मेन ठुलो ऊ जति हात चाहिँ यो बिसुली मोबाइलको देखेँ होइन त्यसले गर्दाखेरि म तपाईँलाई सम्पूर्ण के भन्छु भने म कुनै पनि मैले यो अहिले पनि भने मैले कुनै पैसाको लागि गरेको होइन के भने म चाहिँ एउटा सत्यता अन्य कसैमाथि अन्य नहोस् भन्न चाहन्छु हामी नेपालको सबै मानवता एउटै मानवता हो सबै जुनसुकको कलर भने हामी एउटै मान्छे हो एउटै देशमा बस्यो कि हामी एउटै मान्छे नेपाली मिलेर बस्यो ठाउँमा कसैले यसो बताउनु मिल्दैन किनभने मैले अब कतिजना सोच्दा कि मैले निकालेको कुरा होइन मैले निकालेको कुरा होइन मैले त पहिले चाहिँ लामासँग रिस थियो लामा भने यस्तो काम गर्ने यसो भने चाहिँ त्यो लामालाई चाहिँ अब अलिक त्यसलाई चाहिँ त्यसलाई 20-25 दिने त्यहाँ थुनो किन 24 दिन त त्यहाँ यो के अरे पुलिस केयरकार गर्न 24 डेज त त्यहाँ चाहिँ उनीहरूको चाहिँ अनुसन्धान हुन्छ त्यतिखेर चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ राखेको छु भने मेरो चाहना त्यो थियो कि अनि त्यसले गर्दाखेरि पछि धेरै झिकझाक भएपछि त्यो नेपालको लामाहरूसँग सबैसँग कुरा गर्दाखेरि यस्तो यस्तो भयो भने छ कि त्यहाँबाट मैले एकदम सक भयो त्यसले गर्दाखेरि यो विश्व लिम्बू भाइहरू जस्तो चाहिँ एउटा अन्नर राम्रो मात्र भएर हुँदैन अन्नर मात्रै राम्रो भएर हुँदैन दिल राम्रो हुनुपर्छ आफैले कमाउनु होइन म्यानिटी गर्नुहोस् राम्रो काम गर्नुहोस् सत्यता काम गर्ने जनताले अहिले चाहिँ यो संसार ट्विटर फेसबुकको जमानामा काम गरेर सबै देख्छ कि केही 10 रुपियाँ दियो त्यहाँ पनि फोटो खिच्यो सेल्फी खिचेर राखिदिने अरूले केही गरेँ मैले यसो गरेँ भने त्यो होइन तरिका पत्रकार बन्छ भने जो गरिब दुःखी जसको चाहिँ माथिसम्म भोइस पुग्दैन त्यसलाई माथि निकाल्ने त्यसो मान्छेले सपोर्ट गर्ने र आफ्नै साथी भने आफ्नो साथीले हेल्प गर्ने ड्रप कोड दिने लामाले त्यो कुनामा बोलाएर यस्तो यस्तो गरेर त्यो चाहिँ मलाई एकदम चित्त बुझेन त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मैले यो किनभने त्यो लामा त्यो मिरोना बहिनी के त्यो बहिनीलाई हात पछाडि समाउने त्यो केटा त्यो बहिनीको बोयफ्रेन्ड नै होला मेरो बिचमा किन बोयफ्रेन्ड नभइकन त्यहाँ हात समाएर त्यति मान्छे 4-5 सय मान्छेको बिचमा त्यो हात समाए त्यस्तो त हिँड्नु क्षमतै हुँदैन त्यसले गर्दा त्यो पनि म हजुरले फेरि पनि एकचोटि हजुरले यसो देखाइदिन्छु त्यो मैले यहाँ एकदम सोलो हुनबाट आइरहेको छु
यो भाइ भयो म भन्छु नि यो त हात यो मान्छेलाई हातसम्म राखिरहेछ कि यो मान्छे चाहिँ मलाई के लाग्यो भने यो हामी बुद्धिस्ट मान्छेहरूलाई मन नपर्ने होला यो किनभने यो पृथ्वी सिंह ठकुरी त्यसो रहेछ मान्छे होइन अनि यो मान्छेले चाहिँ यो बुद्धिस्टहरूलाई अब अलिक मन बुद्धिस्टहरू एकदम शान्ति पिस हुन्छ त्यस्तो खालको मान्छेले मन नपर्ने भएर यो बहिनी पनि एउटा इन्टरभ्यूमा देखेको थिएँ म पनि बुद्धिस्ट हो भनेर सुनेको थियो अब बुद्धिस्ट भइसकेको थियो बुद्धिस्ट मान्छेहरू यस्तो हुन्छ भने त्यो बहिनीलाई अलिकति बहिनीको चाहिँ त्यो बुद्धिस्टतिर चाहिँ अलिक नराम्रो चाहिँ विचार हुनुको लागि त्यो यहाँ हेर्नुहोस् यस्तो यहाँ बहिनीको हातसम्म छ यहाँ र अब हेर्नु होला यो मान्छे मेन लामालाई पिड्ने मान्छे यो हो यो बहिनी मिरुना बहिनीले यो निकाल्नुपर्छ र अर्को कुरा चाहिँ म तपाईँलाई एउटा यहाँ देखाउँछु मैले त्यहाँ हाम्रो के अरे त्यो भाइ विश्व लिम्बू भाइले मैले त्यो लाइभ गर्ने पनि थिइनँ मैले त्यो भाइलाई अहिले मैले भाइले यहाँ विश्व लिम्बू भाइले मैले यहाँ के अरे यहाँ विश्व लिम्बू भाइले मैले मेसेज दिएको थिएँ कि होइन यो अनि त्यहाँ मैले यहाँ उसले चाहिँ यसो सो लेखेको छ अनि मैसँग यहाँ मैले भने पहिले नमस्ते प्लिज कल म्याक भने यसो सो कुरा गरेँ होइन अनि त्यहाँ मसँग कुरा गर्नु मिलेन तपाईँलाई हामी लाइभ बसौँ न भाइ एउटा हामी डिबेट गरौँ न आउनुहोस् न भनेको मलाई चाहिँ एकदमै मसँग एकदमै इग्नोर गरेर गयो कि मसँग मभन्दा उसले धेरै कुराहरू बनाउनु सिपालो छ होइन किनभने मसँग त्यो बस्यो भने उसले चाहिँ केही कुराहरू खुस्किन्छ भनेर त्यहाँ चाहिँ मसँग लाइभ आउनु मानेन तर उसले त उसको फेसबुकमा आफैसँग टिभी छ आफै त्यो टिभीको मालिक आफै आफैले मुखबाट त जे बोल्यो पनि भन्दा त्यहाँनिर के लेख्नु मलाई ट्याक्कै लेख्यो राख्यो माथि यसो लेख्यो यसो बस्यो मजाले पढ्यो यसो यसो भने त्यो त पढ्नु सबै सकिन्छ नि त तर मैले उहाँलाई के चाहेको थिएँ भने पब्लिकले हामी फेस टु फेस लाइभ बसौँ भने मैले उहाँलाई धेरैचोटि बोलाएको आएन मैले मेसेज कतिचोटि पठाएँ त्यो उहाँले मेसेज हेर्नु भएन त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदी भने फेरि पनि तपाईँलाई एकदम मेरोबाट नमस्ते र स्पेसली हाम्रो मगर दाजुभाइ दिदी बहिनीहरू तपाईँ एकदम अन्ध नहुनुहोस् तपाईँहरूको जति विदेशमा हुने दाजुभाइ मगर दाजुभाइ दिदी बहिनीहरूलाई कतिजनालाई पैसा खाएको पैसाहरू मैले उठाइदिएको छु कतिजना मान्छेहरू चाहिँ दलालबाट फसेको मान्छे मैले नेपाल उधार गरेर पठाएको छु होइन मसँग एभिडेन्स सुत्दै छ तपाईँले कसरी एभिडेन्ट नमाग्छ एभिडेन्ट पनि दिउँला म होइन तपाईँहरूको मगर सङ्घ भन्छ तपाईँको मगर सङ्घ भन्ने चाहिँ उहाँलाई नराम्रो भन्ने त्यो भित्र बस्ने मान्छे चाहिँ पद सम्हालेर बसेको मात्र हो तपाईँहरू सोझो साझाले युज गर्ने तपाईँले ढाडमा टेक्ने उनीहरू माथि पुग्ने माथि पुगेपछि भोलि यही ठुल्ठुलो मान्छे भयो भने तिनीहरू माथि गाडी चराइन्छ केही तपाईँहरू आँखा पनि देख्दैन उनीहरू भने एकदम अपर्च्युनिटिज मान्छेहरू मात्र हो त्यो संस्थाको नाम लिएर हिँड्ने ने त्यो जातित्वको नाम लिएर हिँड्ने जो मान्छे अपर्च्युनिटिज आफैको लागि हेर्छ त्यस्तो मान्छेले मात्र हो कि त्यसले गर्दाखेरि तपाईँहरूले यो एकदम बुझ्ने एकदम जरुरी छ मैले के भन्छु मैले सबै जातको मान्छेहरू मैले नेपाल पढाएको छु मैले तपाईँलाई कसरी विश्वास मानेर चाहे भने मलाई मेसेज गरेर माग्नुहोस् बाहुन छेत्री आचार्य तामाङ राई लिम्बू त्यो तराईतिरको त्यो के अरे के तराईतिरको त्यो साईहरू कतिजना मान्छे मैले नेपाल पढाए निकालेर पढाएको छु कि तर जति तपाईँको संस्था खोलेर बस्ने समाजमा बस्ने मेरो के अरे मेरो जातित्वको लागि गर्छु भन्ने जातित्वलाई गाली गरेर हिँड्नेहरूले केही पनि भन्दैन है दाजुभाइ दिदीबहिनी तपाईँलाई म एउटा देखाउन चाहन्छु कि मैले तपाईँ यो कुरा किन गर्दैछु भने नेपालको सबै मान्छेहरूलाई मैले त्यो कतिजना मान्छेहरू अझै लास मरिरहेको मान्छेहरू लासहरू नेपाली ल्याउन सकेको छैन मैले अनि केही मान्छे म तपाईँलाई देखाउन चाहन्छु कि अनि हिजो त्यो काजी के ए जे काजी म अङ्काजी शेर्पा हाम्रो नेपालको अङ्काजी शेर्पा मेरो सैनाले मेरो सोल्ठी पढ्छ सैनाले मेरो सोल्ठी पढ्छ उहाँको त म चाहिँ फेसबुकमा ब्लग गर्दैछु साथीले त अनि मैले इराकमा एउटा लिम्बुनी बहिनी अहिले मैले भने रेप गरेर इराकीले रेप गरेर मारेको थियो रेप गरेर मारिसकेपछि पछि चाहिँ जुनियर मऱ्यो भने माथि जुनाइदिएको थियो त्यो जुनाइदिइसकेपछि त्यो बहिनीको लास ल्याउन मैले परराष्ट्र मन्त्रालयमा कति गरेन अहिले हाम्रो शेजन राई त्यो मन्त्री उहाँले पनि भने एमबिसीमा भने सबैतिर भने कसैले हेर्न
अनि मैले यो मेन भन्ने उद्देश्य चाहिँ के छ भने तपाईँहरू दाजुभाइ दिदी भने तपाईँको खाली मुलुकतिर हुन्छ विदेशमा हुनुहुन्छ नेपालमा समाजसेवीले राम्रो काम गर्छ भने तपाईँले तुरुन्तै विश्वास गरेर नपठाइदिनु होला पैसाहरू पठाउनु भने मसँग त धेरै त्यस्तो केसहरू छ होइन जति नेपालमा समाजसेवी भन्छन् यति चाहिँजना मान्छे निकाले भन्छ को मान्छे निकाले त्यसको डकुमेन्ट मलाई दिनुहोस् भनेर तपाईँ सोध्नुहोस् कि खालि गफ मात्रै गर्छन् त्यसले गर्दाखेरि जो तपाईँ गरिब दुःखीलाई समस्या परेकोले हेर्ने मान्छे कोही पनि छैन तपाईँहरू एकदम ठुलो लोभमा नभएछु आफ्नो छोटछोटी ठुलो मान्छे बनाउनु पढाउनुहोस् यो जाति त गाली गरेर हिँड्ने यस्तो यस्तो चिप्ले मान्छेहरूले गर्दाखेरि तपाईँको तपाईँ हामी जस्तो जुताइदिनु सक्छ त्यसले गर्दाखेरि चाहिँ मैले यो मेन देखाउने उद्देश्य चाहिँ यही अब त्यो बहिनी छ नि यो के अरे मिरुना बहिनीको त्यो मिरुना बहिनीको यो केसमा चाहिँ मलाई एकदमै आज यो सम्पूर्ण बुद्धिस्टहरू एकदमै बढी चाहिँ हेपेको भएको छ त्यसले गर्दाखेरि यो बहिनीको केटा यो केटा यो केटा चाहिँ तपाईँ सम्पूर्णले चिन्नु होला यसको नाम चाहिँ पृथ्वी सिंह ठकुरी रहेछ यो मान्छेको नाम होइन यो मान्छेले चाहिँ त्यो भाइले एउटा जनावरलाई नै त्यो गर्नु पाउँदैन यो अनि अर्को कुरा चाहिँ यो बहिनीले नछोको कसैले छुने चाहिँ छोएको हो होइन उसको बोयफ्रेन्डले पछाडि छोएको जस्तो लाग्यो त्यहाँबाट त्यो लामा ट्याङमा हानिहाले कि त्यसले गर्दाखेरि यो बहिनीले कानुन हातमा लिएको हो यो बहिनी पनि गल्ती चाहिँ त्यो कानमा हान्नु लिएको गल्ती भएको छ होइन नभएको होइन त्यसले गर्दाखेरि यो कुरा चाहिँ अलिक छिटो अन्तिम हुनु पऱ्यो बहिनी तपाईँ हेर्नु हुन त तपाईँ हेर्नुहुनु होला विश्व लिम्बू भाइ सबभन्दा बेटर चाहिँ तपाईँले गरेको गल्तीहरूमा गल्ती सो गरेर त्यो बहिनी पनि लिएर यो भाइले लिएर एकचोटि माफ माग्नु लाउनुहोस् होइन यो बहिनीले माफ नहुने यो भाइले माफ माग्नु लाउनुहोस् हाम्रो लामामाथि हातपात गरेको त्यसले गर्दाखेरि सबभन्दा बेटर यो हुन्छ होइन नभए हामी सबै बुद्धिस्ट भन्दामा हामी सबै जति थप्पड खाने सबै जिउ च्यात्ने पिट्ने कताकुरो गर्दैन हामी सबै सहरले चाहिँ बस्नु सकिँदैन त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ दसौँ वर्ष भए पनि यो छोड्नेवाला चाहिँ छैन एउटा सिरियस कुरा है अब यहाँ त्यो यो मान्छेको हात हेर्नुहोस् यहाँ त यहाँ यो मान्छेको हात यहाँ पछाडि चाहिँ अनि लामा पछि यतातिर बसेर चाहिँ पछि यो केटाले चाहिँ हात तल गरेर यसो गरी किन न विदेशतिर त प्रायः जस्तो यो विदेशीहरू आफ्नै त्यो आफ्नो गर्लफ्रेन्डको बुढीको यसो पछाडि चाकमासम्म यसो खेलाउँछ त्यस्तो हुन्छ नि त्यो यो केटाले त्यस्तो गर्नु खोजेको होला नि त्यो केटाले गरेको ठाउँमा त्यो लामाले खायो कि पिटाइन्छ बिचरा अनि त्यसले तपाईँले धेरै ठाउँमा हेर्नुहोस् कि लामाको कुनै पनि ठाउँमा छैन त्यो फरक इन्टरभ्यू एउटै इन्टरभ्यू छ त्यो लामाको होइन अनि त्यसले गर्दाखेरि यो त्यो कुरा फेरि म तपाईँले एकचोटि यसको हात हेर्नु होला अब यस अब एउटा म तपाईँलाई एउटा सम्पूर्ण दाजुभाइ दिदी भने के भन्छु भने यो लामाले यो केटाले यस्तो आफ्नै केटीको मजाले हात पक्रेर राखिरहेछ यस्तो अब राचे जस्तो केटा छेउमा यस्तो हात पक्रेको केटाको छेउमा कुन चाहिँ लामाले त्यो केटीको चापमा हात हाल्छ त्यस्तो त्यो पनि पताउने कुरो हो त्यसले गर्दाखेरि यो तपाईँ एकदम अलिकति क्यालकुलेसन गरेर फेरि पनि बिस्तारै एकचोटि रिपिट गरेर हेर्नु होला है दाजुभाइ दिदीबहिनीहरू मैले यो बहिनीले नराम्रो भन्नु खोजेको होइन छुन्नु चाहिँ बहिनीको पछाडि चाहिँ कसै नि कसै छोएको हो तर छुन्ने चाहिँ को भने यही केटा हो त्यो बहिनीको चाक छुन्ने यही केटा हो यो लामासँग यसको त्यो मुन पर्दैन के हो फेरि त्यो माथि पनि लामाको मुभी बनाएको छ यो लामाहरूले बदनाम गर्नुको लागि यिनीहरूले मुभी बनाएको हुनुपर्छ मुभी बनाउनको लागि धर्मको जातको मुभी बनाउनको लागि त्यहाँ त्यो जुन धर्मगुरुहरूसँग ठुल्ठुलोसँग सल्लाह गरेर यस्तो सिन राख्दा हामीले समस्या पर्दैन भने त्यसो राख्नु पर्ने थियो त्यहाँ मैले मुभी हेर्नु पाएको छैन किन म नेपालमा छैन त्यसले गर्दा मुभी पनि त्यो लामालाई चाहिँ बुढी नपाएको बुढी नपाएर चाहिँ लामा पोसे त्यस्तो खालको त्यो कहानी भनाएको छ अरे त्यसले गर्दाखेरि यो मुभी अब यति उहाँहरूले माग्नु यति मान्नुहुन्न भने सबै यो मुभी टिमलाई नि सु गर्ने हो होइन किनभने यो 5 करोड 30 लाख भन्दा ज्यादा बुद्धिस्टहरूमा बुद्धिस्टमाले खबर हानेको यो कुरा चाहिँ त्यसले गर्दै मैले दाङ राईले पनि मेसेज पठाएको यो वाट्सएपमा मेसेज हेरेँ तर मलाई रिप्लाई दिएको छैन त्यसले गर्दाखेरि हुन त अब यो तपाईँहरू कतिजना मगर दाजुभाइ दिदीबहिनी दा हामीले कान फुट्ने गरी सम्झ पनि सम्झिने नसम्झिने थुप्रैजनाले मैले फेसबुक अनफ्रेन्ड गरिदिएँ अनि त्यहाँ फेसबुकमा चाहिँ सबै त्यो यो मिलिसक्यो के किन निकल्यो भन्ने चाहिँ सबै त्यो मगर दाजुभाइ दिदीबहिनी लेखेको कमेन्टहरू के अनि त्यसले गर्दाखेरि चाहिँ यो मैले यही कुरा चाहिँ गर्नु खोजेको यहाँतिर हेर्न यो भिडियो चाहिँ अब मैले नेपालतिर त्यो यहाँ अब हेर्नु होला यस्तो केटा छेउमा हुँदा भने त्यहाँ कोही मान्छेले त्यो हात हाल्छ त त्यहाँनिर त्यो केटीको पछाडि अब हेर्नु होला यहाँनिर यसरी चाहिँ हात तानेर आफ्नै बोयफ्रेन्ड साथमा भन्दा मजाले केटा हात यसो तानेर लान्छ
यस्तो हात घाँसेर हिँडेको छ, म कुन चाहिँ मान्छेले म पनि एकदम च्याङ्गो छु, मैले त यस्तो मान्छे चाहिँ छुनु सक्दैन। जेन त्यो बिचमा त्यो लामा मान्छे त्यो माथि पुरै पस्तु पसेर परेर बसिसके, उनीहरूलाई कुनै केटीको चासो हुँदैन। किनभने त्यो केटीको चासो हुने भने बाहिरतिर धेरै हिँड्यो, सबैतिर केटीको जिउ राम्रो देख्नाले धेरै थर धेरै चाहिँ त्यस्तो त्यस्तो के अरे सिनेरीहरू ढिकेपछि केटालाई अलिकति मनमा त्यस्तो केही चेन्ज हुने हो। तर त्यो जब जब गुम्बामा बस्छन् त्यो गुम्बामा बस्दाखेरि यिनीहरूको चाहिँ एकदमै त्यो पढाइतिर भरि भएर त्यो केटीहरूतिर उति ज्ञान जान्दैन। किन म पनि 2 वर्ष लामा बसेको हो, त्यसले गर्दाखेरि यो चाहिँ अब तपाईँले हेर्नुहोला, हेर्नुहोस् है, यो एकदम तपाईँहरू एकदम मजाले क्यालकुलेसन गरेर हेर्नुहोला। यो लामा चाहिँ हुँदै गरेको हुँदै होइन, मैले हेरेँ फेरि यहाँ त यो केटाको हात हेर्नुहोला, यो केटाको हात यहाँ छ, यो केटाको हात यहाँ छ, यो केटाले हात पछाडि भएर त्यो ऊ त्यो टाढाबाट थाहा नपाउने हिसाब बसेको है त्यहाँनिर। यो सबभन्दा भिलेन चाहिँ यो केटा हो होइन, यो केटी यो बहिनीको बोयफ्रेन्ड होला। यो केटाले के गरिदिएँ उता पछाडिबाट चाहिँ लामाको हातले छोएको जस्तो गरेर त्यो पहिल्यैदेखि चरक चरक चिमारियो होला कि, यो लामालाई नै दोष दिनुको लागि यो यसको केही रेसिपी छ होला, लामालाई दोष दिनु यो चिमाटेको हो। त्यसले गर्दाखेरि तपाईँले धेरैले हेर्नु सक्नुहुन्छ कि लामाको इन्टरभ्यू धेरै ठाउँमा छ, एउटै फोटोकपी गरेको जस्तो एउटै शब्द छ, कुनै पनि चेन्ज भएको छैन लामाको होइन। यो केटा हो, यो केटालाई चाहिँ म त भेट्यो भने हान्नु चाहिँ हान्दैन, म माफ चाहिँ माग्नु लाउँछु, होइन मेराबाट गल्ती भएछ, अब हामी यङ मान्छे हो, अब अलिकति मेरो गर्लफ्रेन्ड अनुहार पनि राम्रो, अब विदेश युकेमा बसेको, अब मलाई उता युकेको पेयर पाउँछ होला, त्यसले गर्दा यसलाई चाहिँ एकदम चाकरी राम्रो गर्नुपर्छ, यसको लागि म सबै ज्यान दिएर बोल्नुपर्छ भने त्यो गरेको हुनुपर्छ है, यसले चाहिँ एकदमै 100% यही हो। यो नभए त्यो बहिनीको बोयफ्रेन्ड त्यो बहिनीको हात किन समाएर हिँडेको होला होइन। अब यो केटा यो छ नि, यो पृथ्वी सिंह यो मान्छे हो, यसले फेसबुक सबै डिएक्टिभ गरेर बसेछ यो मान्छेले। यो जतिखेर म धरतीमा रहिरहन्छुसम्म चाहिँ प्रयास चाहिँ गरिरहन्छु यो मान्छे कहाँ रहेछ होइन, र मैले नेपालतिर साथीहरूले चाहिँ भनेको छु यो मान्छेले चाहिँ पनिसमेन्ट त नदिन, पनिसमेन्ट उहाँको के हो भने आएर सरी मेरो गर्लफ्रेन्डले यसो भनेको थियो त्यसले गर्दाखेरि मैले थप्पड हानेको, त्यसमा मेरो एकदम क्षमा चाहन्छु भनेर माफ माग्दा सानो के पनि हुँदैन। मलाई त बरु म नेपालमा आएर मैले थप्पड हान्छु म मान्छ छैन कि, तर अहिले हाम्रो संसारको धेरै बुद्धिज्महरू एकदमै यहाँ बुद्धिस्ट मान्छेले चाहिँ केटी समाउँछ, बुद्धिस्ट मान्छे जस्तो हुने एकदम बुद्धिस्टको चाहिँ यहाँ बदनाम गराएको छ। यो चाहिँ यो हामी मगर तामाङ शेर्पा राई लिम्बूहरूलाई जुटाउनुको लागि यो एउटा जाल खेलेको हुनुपर्छ होइन, यसरी त्यसले गर्दाखेरि मलाई एकदम यो कुरा चाहिँ चित्त बुझेको छैन दाजुभाइ दिदीबहिनीहरू। त्यही भएर र अर्को कुरा चाहिँ विश्व लिम्बूमाथि म एकदम चित्त बुझेको छैन, किनभने विश्व लिम्बू भाइले आफ्नै कागज डकुमेन्ट कागज बनाउने अनि त्यो आफ्नै कागज बनाइसके फेरि उसले नि अब त्यहाँनिर चाहिँ हामी आइन्दादेखि चाहिँ कुनै पनि मिडियाबाजी नगर्ने भने उसको मिडियामा बोलाउने, मिडियामा बोलाएर लो बहिनी के छ यो हालखबर तिमीले यस्तो त्यो फिल्म हलमा यस्तो त भरे यो हालखबर के छ तिम्रो यो भन्नुहोस् त भने त्यो एकदम गलत हो। त्यसले गर्दाखेरि म विश्व लिम्बू भाइले मैले कुनै पनि थ्याटरिङ वोट दिएको छैन, सत्य तथ्य चाहिँ बाहिर विश्व भाइ बाहिर निकाल्नुहोस्। तपाईँ फ्युचरमा ठुलो मान्छे हुने हो भने चाहिँ तपाईँको त्यो पढाइ भने त तपाईँको मास्टर डिग्री मैले डबल मास्टरको डिग्री गरेँ भने डबल मास्टर डिग्री इज नथिङ, तपाईँले जुन माथि पुगेर माथि अकस्माथि पुगे पनि तपाईँको मेन्टेलिटी चेन्ज नहुन सक्यो भने तपाईँ केही पनि होइन, तपाईँ मानवता होइन, तपाईँ एउटा दानवको जुनी लिएर आएको हुनुपर्छ, तपाईँ त्यो मान्छे होइन, एउटा पत्रकार राम्रो पत्रकार हो, तपाईँ सानोमा दुःख पायो भने त्यस्तो गर्नुहुन्न। भोलि एक त एक्जाम्पल यो बहिनीले जो छ नि कसैको बाउ कसैको दाई कसैको ज्वाइँलाई त्यसरी थप्पड हाने तपाईँहरू सहनु सक्नुहुन्छ? अनि कतिजना मगर दाजुभाइ दिदीहरू मसँग एकदम डिबेट पर्छ कि फेसबुकमा,
अनि फेसबुक डिबेट पढ्दाखेरि हामीले त्यो सुरु गरेको होइन, जब त्यो बहिनीले सबै त्यहाँ चाहिँ उनीहरूको सहमति भइसकेपछि एकअर्का चाहिँ बाहिर चाहिँ टिप्पणी नगर्ने मिडियामा नबोल्ने भइसकेपछि बहिनीले दुईवटा इन्टरभ्यू दिइसकेपछि त्यहाँबाट चाहिँ नेपालको मान्छेहरू चाहिँ आफ्नै हाम्रै मान्छेले जस्तो गल्ती काम चाहिँ उनीहरूले गरिदिएको गल्ती काम नै हाम्रो मान्छेले चाहिँ थुपारेपछि हाम्रै मान्छेले चाहिँ यस्तो गर्यो भने त्यहाँबाट चाहिँ बहिनीको चाहिँ यस्तो एकदम उहाँको फिल्म नचल्दो रहेछ, उहाँको सबैतिर आगो लगा लगा भयो, पोस्टर जलिसकेपछि चाहिँ बहिनीले पनि उसको लाइभ हुन्छ नराम्रो नहोस् भनेर त्यहाँ उहाँले चाहिँ बहिनीले त्यो भाइसँग आएर मेरो लाइफको ड्यामेज हुन्छ यसो चाहिँ गरौँ भनेर हाम्रो यो विश्व भाइले सबै त्यो कागज तयारी बनाएर उहाँको साथी होइन बरु विश्व लिम्बूले नभएर अरू कसैले बनाए पनि केही पनि छैन, कागज पनि उसले नै बनाइदिने अनि यो बहिनीलाई चाहिँ इन्टरभ्यू उसले लिइदिने, लामालाई भेटेन लामालाई भेटेन भने त त्यो लामासँग उहाँहरूसँगै बसेर कागज बनायो एक ठाउँमा लगेर उसले उसकै त्यहाँ विश्व लिम्बूको चाहिँ ऊ चाहिँ के अरे स्टुडियोमा लगेर त्यहाँ इन्टरभ्यू लिए हुन्थ्यो, त्यसमा हामी एकदम खुसी थिएँ। अब मैले भिडियो खिच्नु पाएन नखिच भने हुन्छ, त्यस्तो ढाँडकोटा पनि हामीसँग जिउँदै मान्छेलाई लास बनाइदिने, त्यसले गर्दाखेरि दाजुभाइ दिदीबहिनी हो यो एकदमै विश्व लिम्बूको ठुलो खेल हो, नेपालमा हुने दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले चाहिँ आफ्ना जातवात नभनिकन यो मानवतामाथि चाहिँ एकदम दुर्व्यवहार भएको हो, त्यसले गर्दाखेरि यो हाम्रो विश्व लिम्बू भाइ चाहिँ स्लो पोइजन हो है, स्लो पोइजन, स्लो पोइजन भने तपाईँलाई थाहा छ नि बिस्तारै मान्छेलाई चाहिँ मान्छे लाग्नु हुने खालको मान्छे हो कि, त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने विश्व लिम्बू भाइ तपाईँले गरेको गल्तीलाई अझ पनि हामी एक्सक्युज दिन्छौँ, तपाईँ मुद्दा हामी गर्दिनँ होइन, तपाईँले भन्छ म प्रेयर काउन्सिल जान्छु, म जनजातिकोमा जान्छु, नाना थिएर जनजातिको कुरा नगर्नुहोस्, हामी सबै नेपाली एउटै हो, हाम्रो नेपालको 3 करोड नेपाली हामी सबै एउटै हो, तपाईँ चाहिँ तपाईँहरू भने त्यो चाहिँ अलि एउटा के अरे छेत्री बाहुनलाई गाली गर्ने यता गर्ने जो छेत्री बाहुनलाई गाली गर्न सक्ने मान्छे त्यहाँ बोलाएर इन्टरभ्यू लिने जातित्व द्वन्द गराउने त्यस्तो खालको मान्छे हो कि, यति जातित्व द्वन्द नगर्ने मान्छे हो भने तपाईँले त्यो बहिनीको मात्रै इन्टरभ्यू लिन्थ्यो, त्यहाँनिर दुईजनाको इन्टरभ्यू लिनु पर्दैन, तपाईँले कुन चाहिँ तपाईँ वकिल हो तपाईँसँग त्यो कागज बनाउने त्यो गर्ने तपाईँसँग कुनै लाइसेन्स छ त्यो वकिलको लाइसेन्स त्यो वकिलले बनाउने त्यो कागज त विश्व लिम्बूले कसले दियो त्यो कागज, अहिले नेपालमा सिस्टम त्यही छैन कि पुलिससँग बनाउनु पर्दैन, बाहिर जो पीडित र दुईजना मिलेर आएपछि पुलिसले साइन गरिदिनु है, त्यहाँनिर पुलिसले त वकिल जानुहोस् भने त्यहाँबाट पठाउने हो, त्यसले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू सम्पूर्णलाई म के भन्छु भने मेरो चाहिँ त्यो अलिकति त्यो त्यो तलमाथि कुरा झन् चाहिँ त्यो मिलाएर सुनिदिनु होला, मैले चाहिँ कुनै जातभातलाई चाहिँ समस्या पर्ने खालको काम गरेको होइन कि, जो पत्रकारले गलत काम गर्यो यो बहिनी त आइमे मान्छे केटी मान्छे हो बिचरा अलिकति अब यङ केटी अब बाबामाको राम्रो फ्यामिली बाबामा लौरेको छोरछोरी लौरेको छोरछोरी अब राम्रो फ्यामिली हुर्किएपछि दुःख उति बुझेको होइन, त्यसले गर्दा उहाँले केही यस्तो भन्नु गयो होइन भन्नु गयो उहाँले एक तिन तिनचोटि समयो भने तिनचोटि कसले समय चाहिँ फर्केर हिँड्नुपर्छ यसो फर्केर हिँड्नुपर्छ त्यति साह्रो पनि झुट बोल्ने हो, पहिलोचोटि समाउँदा किन हात समाएन, सेकेन्डचोटि हात समाएन, हात किन समाएन, तिनचोटिको बारेमा किन हान्नु पऱ्यो, तिनचोटि पनि हाने उसो हात झ्याप्प समाएर तपाईँले यो यो हाने मलाई तिम्रो केटा त्यो साथसाथमा ल्याएर हिँडेर त्यो बहिनीको त्यो त्यति लामो केटा यति ठुलो अल्गो केटा साथमा ल्याएर केटाले चाहिँ कुनबाट कहाँ कहाँसम्म देखिहाल्छ नि, यस्तो कुरा पनि हामीले जोकर नबनाइदिने होला र बहिनीको कुनै पनि तपाईँहरूको रेसिपी बुद्धिसँग केही रेसिपीसँग भन्नु होला हामी माफ माग होला, नभएदेखि त्यो हाम्रो यो यति सोझो मान्छे त्यति राम्रो मान्छेले तपाईँको मुभी चल्दैन भने त्यो तपाईँले जे जे भन्ने कुरो सबै गरिदिएको रहेछ, र म पनि विदेशमा चाहिँ म कुनै पनि मान्छेलाई नराम्रो गर्नु चाहन्न, मैले सक्दै नसक्दो म पनि विदेशमा छु र अब अलिकति मेरो कुनै पनि टाइमहरू भएको भएन जो नेपालबाट फसेको दाजुभाइ दिदी भने मैले आज पनि सहयोग गरिरहेको छु, मैले लाइभ त गर्दिनँ प्रायः जस्तो किनभने लाइभ गरेँ कि त्यो कतिजना मान्छेको त बिचार उहाँको चाहिँ अब फ्यामिलीको प्रब्लम हुन्छ बाहिर लास हुन्छ त्यसले गर्दा मैले लाइभ चाहिँ गरेको छैन, म एकदम बिजी हुन्छ अब मेरो ठ्याक्कै 2:50 भयो रातिको त्यसले गर्दाखेरि म चाहिँ अब एकदम जति यो फेरि मैले यो गर्ने चाहिँ मलाई केही पाउँछ भने होइन मलाई सम्पत्ति यता के कसैबाट केही पाउँछ भने होइन मलाई चाहिँ फेरि मलाई तपाईँ यस्तो तपाईँ चाहिँ यो भगवान् भने एकदम मन पर्दैन, मलाई एकदम सिम्पल मनपर्छ भने तपाईँले सत्य त बोलिदियो मलाई त्यति पुग्छ, मलाई त्यहाँ मान्यता कुनै पनि चाहिँदैन, जय जय गरेर पनि मेरो त्यो आङ्का हामी यस्तो त्यो मलाई भन्नु भने एकदम मन पर्दैन, यति तपाईँले चाहिँ एउटा हामी मानव एउटा राम्रो विचार सोच्यो भने सत्य त बोलिदियो भने हामी सबभन्दा मलाई चाहिँ त्यस्तोमा चाहिँ मनपर्छ, त्यसले गर्दाखेरि चाहिँ
यो विश्व लिम्बु भाई चाहिँ यस्तो रहेछ भने मैले तपाईले लाइभ गर्न खोजेको र त्यो अनलाइनमा छप्पा छबा आको चाहिँ जो ड्रप गरेको चाहिँ सबै विश्व लिम्बुले के भनेथ्यो भने त्यो ठाउँमा कसैले टाइपिङ गर्ने मान्छे नभएर मैले नेपाली टाइपिङ गर्ने मान्छे नभएर मैले बनाएको र कम्प्युटर चलाउने मान्छे नभएर मैले बनाएको भने छ कि अनि उले भनेछ कि आङ्का मिसरले मैले गलत बोलेछ म युकेमा बसेर जन्मेँ भने मैले युकेमा जन्मेँ भनेको होइन कि मिरुना बहिनीको आमा चाहिँ लिम्बु सुब्बा हो होइन लिम्बु सुब्बा हो अनि यो के अरे त्यो भाइ के अरे विश्व लिम्बु भाइ पनि पहिला यो एकचोटि युकेमा गएको थिएँ उनीहरू साथी हो त्यसले गर्दाखेरि मैले त्यो भनेको थिएँ त्यो भाइले चाहिँ ठ्याक्क कुरा घुमाएर आङ्का मिसरले चाहिँ थ्याटरिङ दियो मैले थ्याटरिङ दिएको होइन पत्रकार भएपछि सत्य काम गर्नुहोस् भन्ने मेरो त्यति मात्र हो यो पत्रकारहरूले सत्यता काम नगर्ने कारणले गर्दाखेरि आफ्नो मान्छेलाई डाकछोप गर्ने कारणले गर्दाखेरि हाम्रो देश बिग्रियो यो राष्ट्रको चौथो अङ्ग भनेर सबैले मानेको पत्रकारले चाहिँ रङ इन्फर्मेसनहरू दिने रङ फेक डकुमेन्टहरूले चाहिँ त्यहाँ पुलिसमा सही गरेर चाहिँ अब लामाले गल्ती गर्यो भने त्यस्तो त्यस्तो लेख्नु लाउने होइन त्यो चाहिँ एकदम राम्रो भएन त्यसले गर्दाखेरि कतिजना हाम्रो दाजुभाइ दिदी भने यो विश्व लिम्बुको फ्यानहरू पनि रिस उठ्नुभयो होला तर पैसाको लागि अरूले दगा दिने मान्छे तपाईँले सबैले दगा दिन सक्छ है मेरो यो चाहिँ तपाईँले एकदम ग्यारेन्टी हो होइन त्यसले गर्दाखेरि तपाईँ पैसा भने चाहिँ दाई भाइ आफ्नै दाजुभाइ र काटाकार हुन्छ भने तपाईँले कसैले विश्वास नगर्नुहोस् मेरो उमेर 57 वर्ष उमेरमा अहिलेसम्म मैले सत्यता एकदमै ट्रुथ जनताको लागि काम गर्ने मान्छे उति भेटेको छैन एकदम कठोर त्यो समाएर काम गर्छु भन्ने चाहिँ मेरै टाइपको जस्तो म पनि कुनै काम गर्छु मैले त्यसलाई एकदम समय कन्टिन्यू अन्तिम गर्नुभयो त्यो चाहिँ मैले एकदम मैले मान्नुपर्ने चाहिँ दरनको त्यो हर्का समाङ राई चाहिँ ऊ चाहिँ एकदम मान्छे राइट मान्छे हो है त्यो मान्छे चाहिँ त्यो मान्छे जो जो हुनुपर्छ यङ युवाहरू चाहिँ अहिले काठमाडौँको भ्यालेन्सा मेयर उसको जस्तो राम्रो विचार भएको मान्छे हुनुपर्छ कतिजना मगर दाजुभाइ दिदी भनेर राई लिम्बु सम्पूर्ण दाजुभाइ दिदी भनेर के भन्छ भने तपाईँको छोरछोरीले ठुल्ठुलो सपना नदेखाउनु पढाउनुहोस् ठुलो मान्छे बनाउनुहोस् डक्टर बनाउनुहोस् इन्जिनियर बनाउनुहोस् त्यहीँबाट चाहिँ तपाईँले चाहिँ जातीयताको कुरा पनि गर्नु पर्दैन हाम्रो फल्ना फल्ना यसो गर्नु पनि पर्दैन त्यो गर्नु सक्यो भने तपाईँहरू सम्पूर्ण हाम्रो नेपाल सब्रियो हामी भन्यो भने तब हामी सबै विदेशको ठाउँमा यसो दुःख गर्नु पनि पर्दैन त्यसले गर्दाखेरि मेरोबाट चाहिँ तपाईँहरूलाई केही गल्ती तलमाथि भयो भने अलि मापाउँ र मेन कुरा चाहिँ मैले यो के फुर्वा तामाङ त्यो फुर्वा तामाङ लामा भाइको लागि मैले यो उहाँमाथि भएको दुर्व्यवहार उहाँलाई तानेर त्यो फिल्म हलमा तानेर कानुन छ नि कानुनले गर्ने हो नि त उहाँले जे रेप गर्थ्यो भने जे गर्ने त अर्को कुरा बहिनीले कुनै टोइलेटको डैलोमा बसेर समायो भने त्यो हाने हुन्छ सेल्फ डिफेन्सको लागि सबै गर्नु सकिन्छ अनि तपाईँको कोठामा पैसा आयो भने त्यो ठोक्यो भने ठोकिएको ठोक्यो हुन्छ त्यो एकदम सेल्फ डिपेन्ड हो त्यो गर्न सकिन्छ तर जो मान्छे चाहिँ त्यति 4-5-6 मान्छेको बिचमा छ त्यति अग्लो चाहिँ बहिनीको साथी ल्याएर हिँडेको छ त्यो साथी ल्याएको हिँडेको टाइममा कोही मान्छेले चाहिँ त्यस्तो आँट आउँछ त्यो केटा ल्याएर हिँडेको मान्छेले त्यसो गर्न सकिन्छ कहीँतिर त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हामी मानवता हो मानवता भएपछि यो धरतीमा हामी सबै मर्नुपर्छ त्यसले गर्दाखेरि मर्नु साह्रै गाह्रो हुन्छ है दाजुभाइ दिदीबहिनीहरू मर्नु साह्रै गाह्रो हुन्छ अमेरिकातिर मैले देखेँ चाहिँ कतिवटा लयरहरू एकाउन्टेन्टहरू मर्दा कस्तो गाह्रो हुन्छ मुखबाट पानी नजाने गरङ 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 2 दिनसम्म साँझ नजाने पछि मर्नै नसक्ने औषधि दिए चाहिँ त्यो मान्छे त्यसरी मरिन्छ त्यस्तो खालको हुन्छ जति त्यो गलत काम गरेको मान्छेले मर्ने टाइममा हे मेरो यो फाइल यहाँ दिनु मेरो चाहिँ यस्तो दिनु त्यस्तो मैले अहिलेसम्म 350 भन्दा ज्यादा मान्छेहरू हेरेँ होइन तपाईँ मेरो युट्युबतिर फेसबुकतिर पनि छ तपाईँले हेर्नु सक्नुहुन्छ केही भिडियोहरू मैले त्यति गभले भनेको होइन तर तपाईँ हामीले गलत कसैले रुवाउनु हुँदैन कसैले रुवायो जो मान्छेको भोइस छैन त्यो भोइस नभएको मान्छे रुवाउनु हुँदैन त्यसले गर्दाखेरि कतिजना दाजुभाइ दिदीबहिनीले यो मैले भनेको कुराहरू मन नपर्ला अनि मैले भने फेरि पनि म सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीले तपाईँहरूको संस्था चलाउने तपाईँहरूको नेता भने म सबै चिन्छु तपाईँहरू जो विदेशमा बसेको मान्छे चाहिँ कुनै समस्या भएर लजुर मेरो मान्छे निकालिदिन्छ मैले फल्ना दलालले पैसा यति खाएँ पैसा उठाइदिनुहोस् भने कसैले तपाईँले एकजनाले सपोर्ट गर्नुभएको छ मैले कतिजना मगर दाजुभाइ दिदीहरूलाई समस्या पर्दाखेरि तपाईँहरू मान्छे यसो पर्छ होइन सपोर्ट गर्नु पऱ्यो नि कसैले सुन्दैन कतिजना त मैले त झगरै पऱ्यो मैले छोडिदिएको छ त्यस्तो फेसबुकले डिलिट गरेर हानेर पठाएको छ जो जातित्वको नाम लिएर हिँड्छ जो संस्था खोलेर चाहिँ जातित्वको लागि संस्था हाम्रो मगर सङ्घ तामाङ सङ्घ शेर्पा सङ्घ त्यसो खोलेको हुन्छ त्यो मान्छेले काम लाग्दैन भने आफ्नो व्यक्तिको लागि मात्रै आफै माथि पुग्नको लागि त्यो काम छैन नि त्यसले गर्दाखेरि जो मान्छे बोल्नु सक्दैन त्यसलाई साथ दिनुपर्छ जो जसको
पहुँच पुग्दैन त्यसलाई सपोर्ट गर्नु त्यो गर्नु सक्यो भने चाहिँ हामी एउटा मानवता हो तर सबै भइसक्यो मान्छे रेडी भइसक्यो एकदम हाइलाइट भइसक्यो हिट भएको मान्छे त्यसको लागि त त्यहाँ हामी फोटो खिच्नु जरुरी छैन त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हजुर सबै हेर्नुहरूलाई मेरो चाहिँ अलिकति धेरै ठाउँमा त्यो दलालहरूसँग दिनभरि कुरा गर्नुपऱ्यो मलाई अलिकति यो गाली साह्रै दुख्यो कि त्यसले गर्दा अलिकति उति बोल्ने तरिका मिलेन होला त्यो भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तपाईँ हामी सम्पूर्ण यो धरतीमा एकचोटि आएको जिन्दगीमा भोलि मरेर गइसके तपाईँले कमाएको सम्पत्ति साथमा पनि लँदैन फर्केर आएर फेरि पनि हेर्ने लने होइन हामी भोलि मरेर गएपछि हाम्रो जन्ममा एकचोटि आएको जिन्दगीमा हात कुरा नछिनेर आँखा सबै राम्रो छ त्यो चाहिँ हामीले लाइफमा दुःख पाउने पैसा कमाउन टाइम लाग्छ हाम्रो पैसा किन कमाउन सक्यो हामीले दुःख किन यस्तो भएको छ भने त्यसलाई चाहिँ सोचेर हेऱ्यो भने त्यसलाई चाहिँ अनुसन्धान गऱ्यो भने हामी सफलता डेफिनेटली हुन्छ त्यसले गर्दाखेरि कोही गरिब दुःखीले हेर्ने जसको बोल्ने सक्ने क्षमता छैन त्यसलाई चाहिँ नहेपौँ मलाई सबभन्दा चित्त दुखेको चाहिँ यो लामालाई यस्तो सोझो मान्छेलाई चाहिँ त्यो पिटेको देख्दाखेरि ठानामा लगेर कागज बिसु लिम्बुले कागज बनाएर उसकै साथीभरि कागज बनाएपछि फेसबुकमा चाहिँ हामी यसो नबस्यौँ भने उसकै उसमा लग्यो फेसबुकमा फेरि पनि लामाको भेकेर लामाले यस्तो नराम्रो काम गरे त्यो गर्ने एकदम गलत थियो त्यही मैले त्यसकै लागि यहाँ अलिकति लाइभ आएको हो दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण देश विदेशमा हुने जति दाजुभाइ दिदीबहिनीहरू जो एउटा हामी मानवता सम्झेर काम गर्छौँ भने सत्यको साथ दिनुहोस् भोलि तपाईँले गलत काम गर्यो भने कतिजना भोलि बच्चा जन्मिँदा मर्ला बच्चाहरू खुवाएर जन्मिँदा बच्चाहरू नजन्म नराम्रो जन्मिएला भोलि बुढाबुढी बिहा गऱ्यो भने कोही बुढा मरिदिएला नराम्रो असर भन्ने लाग्छ है कतिजना त मैले त मेरै लाइफमा नराम्रो गरेको मान्छे त मैले बट्टाबाट देखिरहेको छु त्यसले गर्दाखेरि त्यो सोचे एकदम हुनसक्छ यो यो अहिले तपाईँ हामीले राम्रो काम नराम्रो काम सुख पाउने दुःख पाउने होइन पहिलेको जन्ममा हामीले के गर राम्रो काम नराम्रो काम गर्दाखेरि त्यस्तो पनि हुनसक्छ त्यसले गर्दाखेरि एउटा हामी मानवता भएपछि सबैले बराबर सम्मान गरौँ केही छ भने बाँडेर दिउँ अरूले केही दिउँ तर यो अरूलाई रुवाएर अरूको फाइदा लुटेर आफ्नै साथीले गल्ती काम गरे पनि मान्छे मारे पनि त्यसले मेरो साथीले गरेको होइन भने त्यो चाहिँ एकदम गलत हो त्यसले गर्दाखेरि म यो फुर्वा भाइ फुर्वा तामाङ त्यो लामाको केसमा चाहिँ त्यही हो अब अझै भोलि हाम्रो त्यो अर्को खेम्बुको चाहिँ म भोलि आउँछु होला उहाँसँग चाहिँ त्यही भएर तपाईँहरू मिसन चाहिँ नहुनुहोस् स्पेसली म सबै मगर दाजुभाइलाई एकदम रिस्पेक्ट गर्छु र मैले भने तपाईँ मगर दाजुभाइले कुन कुन देशको मान्छे निकाल्यो भनेर सोध्नु भने मलाई माग्नुहोस् एकचोटि News 24 एउटा मिना कुमारी थापा भने सिरियामा चाहिँ 3 वर्षसम्म त्यहाँ जानु नसके News 24 मुख बन्द गरेर त्यो रुइरहेको बहिनी त्यही समस्याबाट निकाल्नै नसके त्यहाँबाट सिरियाबाट कस्तो दुःख परे मैले त्यो बहिनी मैले निकालेर पठाएँ कसो चाहिँ आफ्नै मगर जातिले गर्न नसकेको कामहरू चाहिँ मैले चाहिँ निस्वार्थी रूपमा मेरो दुःख छ उहाँ नै होला भने मैले त्यसरी पठाएँ तर मैले चाहिँ कतिजना तपाईँको संस्थाको मान्छेहरूलाई जो संस्थाको नाम लिएर जातीय नाम लिएर उहाँहरू माथि ठाउँमा पुग्ने मान्छे मैले कतिले रिक्वेस्ट मागेँ तर कहिले पनि दिनुहुन्न त्यसले गर्दाखेरि हुन त मेरो कुरा विश्वास नलाग्ला भोलि तपाईँले परिसकेपछि नगरेपछि चाहिँ त्यहाँबाट तपाईँलाई थाहा हुन्छ तर अहिले मैले यसो कुरा गर्दा यसको गब होला यसो फेसमा जे बोली पनि हुन्छ भने त्यस्तो भनेको होला त्यसले गर्दाखेरि मेरो यहाँ 256 GB चाहिँ सबै त्यो मान्छेको पासवर्डको फोटोको फेरि ट्राभल ढोक भने मेरो फोन भरि भरेको छ त्यसले गर्दाखेरि म चाहिँ यो मेन भन्ने उद्देश्य के भने कसैले हाम्रो बिचमा यस्तो बाँड्नु थाल्यो भने त्यसमा चाहिँ कसरी चाहिँ या त अन्यथा नसम्झि बाँड्नु पनि हुँदैन र अहिले यो बहिनीलाई यो हाम्रो हिरोनी बहिनीलाई चाहिँ यता धेरैवटा चाहिँ एकदम राजनीति घुसेको जस्तो लाग्यो त्यो मुभी पनि लामाको मुभी बनाउनु लामाले पिट्नु त्यो एकदमै केही न केही त्यो विषयमा लुकेको छ होइन त्यसले गर्दाखेरि तपाईँहरू त्यसमा चाहिँ एकदम चलाउनु होला यो त कुनै यो नराम्रो कुरा होइन यो मेरो कस्तो भने तपाईँहरूले एकदमै यो यहाँ अब बिहान हाम्रो दायाङ राईले मेसेज पठाएको मेसेज चाहिँ अझै पनि हेरेको छैन त्यसले गर्दाखेरि उहाँहरूले अब माफै माग्दैन केही हुँदैन भने त अब हामीले त सिधै कुरा इन्टरनेसनली रूपमै यो र मानवलाई एकदम दुर्व्यवहार गरेको हिसाबमा हामी फिल्मको टिमलाई सबैले हामी एउटा हामी सु चाहिँ अब गर्नु पर्ला जस्तो छ उहाँहरूले माफ माग्नु आएन भने होइन किनभने हामी त वर्ल्डको 530 मिलियनभन्दा ज्यादा बुद्धिस्टहरूलाई यस्तो चोर पुऱ्याएको छ बुद्धिस्ट मान्छेले केटी समाउँछ भन्छ बुद्धि अब देख्दैन यति सिसी क्यामेरामा त्यहीँ देख्यो भने ठिक छ
उहाँ लामालाई हामीले चाहेको थियो कि मैले लामाले 24 दिन त्यहाँ राखेर केयरकर गरोस् भनेर चाहेको थियो। तर लामाले केटी नसमाएको कारणले गर्दाखेरि त्यहाँ के अरे तुरन्तै त्यो पुलिसहरूले क्यामेरा रिभ्यू गरेर हेरिसकेपछि त्यहाँ कसैले सम्हालिएन। बरु त्यो बहिनी अब एकजना भएसँग अर्को अर्को एकजना काले टिसर्टसँग लागेको बहिनी यसो गरेर हिँडिरहेको थियो। त्यसले गर्दाखेरि अब यो जो बोल्नु नसक्ने पावर नभएको मान्छेहरू भोइस नभएको मान्छेहरूलाई चाहिँ त्यहाँ नहेप दिउँ। अनि सम्पूर्ण देशविदेशमा छोरीको दाजुभाइ दिदीबहिनीहरू तपाईँले पनि आवाज उठाइदिनुहोस्, किनभने भोलि तपाईँले नै पढ्न सक्छ। यो अलिकति स्वार्थी मान्छेहरूले त आफ्नै मान्छे पनि डुबाउँछ, सबै डुबाउँछ, आफ्नै दाई भाइ त मार्छ भने झन् अरूलाई डुबाउँदा के ठुलो कुरो भयो। त्यसले गर्दाखेरि यो चाहिँ मैले देखेको र मसँग भएको एक्सपिरियन्सहरू अघि नै मैले भने नि कतिजना त एजेन्टहरूले आफ्नै सालैलाई फसाएछ, बिहानालाई फसाएछ। त्यसले गर्दाखेरि पैसा भनेपछि त सबै त्यस्तो खालको धेरै छन्। त्यो भएर यो फुर्व लामा त्यो फुर्व तामाङ भाइले पिटिएको त्यो जो के अरे पृथ्वीसिंह ठकुरीलाई चाहिँ यो हाम्रो विश्व लिम्बू भाइले पनि ल्याएर आउनु पऱ्यो, अनि त्यो हाम्रो मनोना बहिनी पनि ल्याएर आउनु पऱ्यो है। त्यो मान्छे त्यो बहिनीको त्यति समय हात समय हिँड्ने भएपछि उहाँको बोयफ्रेन्ड हुनुपर्छ है, नभएदेखि चाहिँ बोयफ्रेन्ड बिना त अब त्यति यस्तो हात यस्तो मजाले कहाँ हिँड्छ, त्यो हिँड्न सक्दैन त्यति मान्छेको बिचमा। त्यसले गर्दाखेरि यति चाहिँ हाम्रो बुद्धिस्ट समाजको साथी जो त्यो उहाँ पिटाइ खाएको लामालाई चाहिँ तपाईँले यति गरेर माफी माग्नुहोस्, बहिनीले माफ नहामी त्यो भाइले माफ माग्नुहोस्, सबै हाम्रो प्रब्लम सल्भ हुन्छ, नभएदेखि यो प्रब्लम सल्भ हुनेवाला छैन। र किन हुँदैन भने हामी बुद्धिस्टहरूले चाहिँ केटी समाउँछ, केटीलाई यसो लामा यसो लामालाई देख्दा पनि पिसफुल हुने पर्ने ठाउँमा बोली अरू अरू जातको मान्छेहरूले लामा देख्दा डराएर भाग्ने पर्ने खालको स्थिति बनाएको छ। त्यसले गर्दाखेरि कतिजना त्यो हिजो त्यो मिलाउने लामाहरू बिचारी एउटा बुद्धको चाहिँ सन्देश बोकेर यस्तो हुन्छ जे जे भन्ने हुन्छ भने उहाँले त्यो गरिदिनु भएको छ। तर हामी चाहिँ त्यो जब त्यो केटा पिट्ने केटाले माफ माग्दैन त्यो केटालाई चाहिँ छोड्नेवाला चाहिँ छैन, हामी पिँदैन उहाँलाई, उहाँले हजुर हामी यस्तो मेरो गल्ती भएछ भने यति मात्रै गरेर पुग्छ, उहाँलाई केही पनि गर्दैन। मैले अहिले मिडियाबाट नि कति बोल्यो भने मेरो भिडियो सेभ गरेर राख्नु भएको हुन्छ, म उहाँलाई केही पनि गर्दैन। उहाँले त्यो हाम्रो भाइको त्यति मान्छेको बिचमा कानुन छ नि, त्यहाँ केही भयो त्यो भाइले नराम्रो कारण कानुनले गर्ने हो, कानुन हातमा लिनु हुँदैन। त्यो हाम्रो के अरे बहिनी पनि त्यस्तो परेको मान्छे पनि यस्तो चाहिँ कानुन हातमा लिदिने हो, त्यसरी होइन नि त। अनि अघि दिउँसो उहाँको आमाले पनि के भयो एउटा चाहिँ त्यो सन्देश लेखेर एउटा युट्युबमा देखेको थियो, आमा भएपछि कुनै छोरीले गलत काम गर्यो भने आफ्नो छोरछोरीले नराम्रो काम त्यसलाई सम्झाउनु पर्छ, भोलि ए मेरो आमालाई सपोर्ट गर्छ, मेरो बाउलाई सपोर्ट गर्छ, म त जे गरे पनि हुन्छ भने नेपालको राजाको छोरहरू बिग्रिन्छ, त्यस्तो आफ्नो बाउ ठुलो ठुल्ठालोले सपोर्ट गरेको कारणले मान्छे मारे पनि मारेको छैन भने, मान्छे चोरी मान्छेले रेप गरे पनि गरेको छैन भने, त्यो त्यो ढाकछोप गर्ने कारणले गर्दाखेरि हाम्रो छोरछोरी बिग्रिने कारण चाहिँ त्यो हो। त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ त्यति होला दाजुभाइ दिदीबहिनी हो। अनि तपाईँहरू सम्पूर्णले चाहिँ अलिकति कसरी हुन्छ यो फुर्व तामाङ भाइको लागि नराम्रो गाली बिजन नगरिदिनु होला, शान्ति भएर जो यो फुर्व तामाङ भाइले त्यो घाँटीमा सुन निचाल्ने त्यो त्यो मान्छेलाई चाहिँ खोज्नु साथी गरिदिनुहोस्। त्यसको फेसबुकमा खोज्यो त्यो मान्छे भेटेन होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो भाइले माफ माग्नुहोस्। हामी अरू त्योभन्दा ठुलो डिमान्ड हामी केही पनि राख्ने, क्षतिपूर्ति पनि माग्ने होइन। त्यो लामालाई भन्दा हाम्रो मिस्टेकै यस्तो भएछ, अब मान्छेले सुन त्यो बहिनीले सोध्यो कि अब तिमीले छोक्यो जस्तो लाग्यो भने यस्तो भयो भने चाहिँ सबै प्रब्लम सल्भ भइहाल्छ, यो लामो कुरा पनि गरेन। र विश्व भाइले पनि भाइले त्यति डकुमेन्ट बनाइदियो, तपाईँको साथीले इन्टरभ्यू लिइदियो, यति तपाईँ सत्यता मिल्यो भने दुईजनासँगै बसेर समाज राम्रो देख्न चाहनुहुन्छ भने तपाईँले त्यो गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि भाइ तपाईँ युट्युबमा पैसा कमाउनु लागि मात्र पैसा भने त पैसा भने तपाईँ तपाईँ त अहिले भर्खर कति वर्ष भयो कि होइन, हाम्रो जन्मेकोदेखि पछि मर्ने दिनसम्म धेरै लामा धेरै कुरा आउँछ, कहीँ बाटोमा हिँड्दा खुट्टा ठोके बा खुट्टामा प्यारालाइज हुन्छ कि बा केही पो हुन्छ कि, लाइफ त धेरै लामो छ, अन्तिम दिनसम्म त हाम्रो लाइफमा धेरै कुरा पो आउँछ त लाइफ न। म त किन मैले भने नि अमेरिकामा 70 वर्ष मान्छे हेरेर मेरो हातबाट 350 जनाभन्दा बढी मान्छेहरू मरेको छ, मसँग त्यस्तो चाहिँ मैले त्यस्तो चाहिँ मान्छेहरू लाइभ देखेर मात्रै मैले चाहिँ यो किनभने हामी सत्य त काम गर्नुपर्छ भनेको त्यो हो। त्यसले गर्दाखेरि अब त्यो भाइले त्यो विश्व भाइले जेसुकै गल्ती भइसक्यो होइन भाइ, अब तपाईँलाई मैले लाइभमा तपाईँ हामी कन्टिन्यू लाइभमा बसौँ भने मैले तपाईँसँग केही क्वेसन हो त्यो भाइ मान्नु भएन,
मैले आज तपाईँले सबै स्क्रिनसट पनि देखाएँ मैले तपाईँलाई होइन, अनि विश्व भाइले चाहिँ म तिमीले चिन्दैन ह्यान्डन को अब यो विश्व भाइको एकदम इगो छ, हाम्रो अहिले यो हिरोइन बहिनी नि इगो छ, त इगो चाहिँ एकदम नराम्रो है बहिनी, तपाईँले इगो अलिक सिक्नु इगो अलिक लो डाउन गर्नुहोस्, आफैभन्दा ठुल्ठाला अलिक धेरै बुझेको मान्छेहरूसँग कुरा सिक्नुहोस्, त्यो सिक्यो भने तपाईँको लाइफमा धेरै काम लाग्छ, तपाईँ फ्युचरमा ठुलो मान्छे हुनुपर्छ होइन, अब तपाईँको अझै लाइफभन्दा धेरै माथि जानुपर्ने हुन्छ होइन, अहिले पो बच्चा जन्माउनु पर्ने छ, अहिले पो बिहा गर्नुपर्ने हुन्छ, धेरै कामहरू बाँकी छ तपाईँहरू है, तपाईँहरू अहिले नि यस्तो मान्छे एउटा उखान छ नि, धेरै उम्ल्यो भने पोखिन्छ भने एउटा उखान छ, त्यसले गर्दाखेरि चाहिँ अरूले धोका दिने मान्छे बोल्यो आफ्नै साथीले पनि धोका दिनु सक्छ, त्यसले गर्दाखेरि एउटा चाहिँ हामीले गरेको कर्म भने फोरि आफै माथि फर्केर आउँछ, त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जति विदेशमा छरेर रहनुहुने सम्पूर्णलाई फेरि पनि स्पेसली म मगर दाजुभाइ दिदीबहिनीहरू चाहिँ आफ्नै मान्छेबाट नचेप्नुहोस्, सकेसम्म तपाईँले चाहिँ नराम्रो नगरिकन उहाँलाई चाहिँ साथ दिएर यस्तो भएर नानु यस्तो जो गर्नु यति गर्दा केही पनि हुँदैन, यति बुद्धि माने मान्छे एकदम बुद्धि माने मान्छे हो भने माफ माग्नु केही पनि ठुलो कुरो न, यदि तपाईँले कसैले मलाई माफ माग्नुहोस् डोक्नुहोस् म डोकिदिन्छु केही पनि फरक छैन, हामी गल्ती गर्नु नै गल्ती नगर्दा केही पनि जान्दैन, कसैबाट एक रुपियाँ लिएर खानु पर्ने भने कसैको त पाल्नु पर्ने भने त्यो माफ माग्दा केही पनि ठुलो कुरो हुँदैन, तर मेरो हाम्रो भनाइ चाहिँ किन त्यो हिमालयन यो जति ओल्डको बुद्धिस्टहरूमाथि एकदमै नराम्रो चाहिँ चोट पुगेको छ, त्यो बहिनीले पिटेर होइन लामालाई समाउँछ लामालाई रेप गरेर हुन्छ, मैले अघि नै भने बाथरुममा समायो उता कुनामा लुकेर समायो त्यो ठिक छ, त्यो उहाँलाई छोड्नु हुँदैन ठोक्नुपर्छ, त्यसलाई चाहिँ किनभने सेल्फ डिफेन्ड हो, अमेरिकातिर चाहिँ आफ्नो दैलोमा आयो कसै आफ्नो प्रपर्टीभित्र आयो भने त्यहाँ गोली हामीले हानेका नै हुन्छ, किनभने मेरो प्रपर्टीमा यहाँ सामान चोर्न है मैले मारेँ भने मारेको मारेको हुन्छ, सेल्फ डिफेन्डको लागि त्यस्तो हो कानुन भने, तर जो मान्छे गल्ती गरेको छ त्यति पब्लिक बिचमा त्यसो कुर्ने त्यो चाहिँ बहिनी हात नियम चाहिँ कानुन हातमा लिएको भएको छ, त्यसले गर्दाखेरि अब यो आगो भने सानो बजार सकिने त्यो एकदम ठुलो भए चाहिँ निभाउने धेरै गाह्रो पर्छ होइन, त्यसले गर्दाखेरि म तपाईँहरू सम्पूर्ण स्पेसली मगर दाजुभाइ दिदीबहिनीहरू चाहिँ अन्यथा नसम्झिदिनु होला होइन, मैले कुनै पनि नराम्रो गर्नु खोजेँ होइन, तपाईँहरूको जातिलाई डाउन गर्नु खोजेँ होइन, अघि मैले भने सबभन्दा बढी जात चाहिँ म तपाईँहरूको जात मगर जातहरू उद्धार गरेर पठाएको छु मैले नेपालमा हेर्नुहोस् है, त्यसले गर्दाखेरि तपाईँहरूको मगर जति संस्था खोलेर तपाईँ जातित्वको संस्था खोलेर बस्नेहरूले मैले कतिजनाले तपाईँले चाहे भने म नाम पनि दिन्छु त होइन, तपाईँको मगरले यस्तो समस्या गर्नु पऱ्यो भने हजुर हामी यहाँ ट्याक्सीमै जानुपर्छ गाडीमै हिँड्छ पैसा पठाइदिनु नि भन्छ, त्यो पनि समस्यावी हुन्छ पैसा पठाएर नै समस्यावी हुन्छ त्यो हुँदैन नि, त्यसले गर्दा कि तपाईँले निस्वार्थी काम गर्ने बिना स्वार्थी केही आशा नराखी गर्ने चाहिँ त्यो चाहिँ समस्यावी हो, त्यसलाई चाहिँ राम्रो समस्यावी भन्छन् र त्यो चाहिँ समाजभित्र कम्युनिटीभित्र काम गर्ने त्यस्तो खालको मान्छे हो, त्यसले गर्दाखेरि तपाईँले आफ्नो जात भनेर यो उचाल्यो भनेर तपाईँले कागले कान लग्यो भने त्यो कागको पछि नदौडिनुहोस्, आफ्नै छोरछोरी ठुलो मान्छे बनाउनु राम्रो पढाउनुहोस्, छोरछोरी पैसाहरू धेरै नदिनुहोस् मातिन्छ दुःख देखाउनु पढाउनुहोस्, त्यो गऱ्यो भने तपाईँहरूले कसैले हेप्नु सक्दैन, एजुकेसन भने अहिले सन्दर्भमा एकदम इम्पोर्टेन्ट छ, त्यसले गर्दाखेरि म चाहिँ तपाईँलाई के भन्छु भने अब त्यो आफ्नै मान्छेले गरेको गल्तीहरूलाई ढाक्छ भन्ने काम चाहिँ नगरिदिनु होला, त्यो भन्दै सम्पूर्णलाई एकदम थ्याङ्क यू सो मच, तपाईँको दिनहरू शुभ रहोस्, ठ्याक्कै 3:10 हो मेरो रातिको, त्यही भएर त्यही हो, अनि विश्व लिम्बु भाइले त्यहाँ उसको युट्युबतिर चाहिँ मजाले एकदम चिपले बोलेर मजाले बोलेर म डबल डिग्री गरेको यस्तो छ भनेर चाहिँ डबल डिग्री गरेको मान्छेले युट्युबमा चाहिँ नचाहिने कुरोहरू लेखेर भाइरल गराएर वान साइडेड मात्रै ल्यायो, त्यो चाहिँ डबल डिग्री गरेको भने त्यो चाहिँ सेल्फिस डिग्री हो, त्यो चाहिँ डबल डिग्री अरूको लागि फाइदा अरूको लागि बोलाउने काम हो भने मिलाएर मजाले मिलाएर मिलाइदिन्थ्यो जोडेर कुरा गराइदिन्थ्यो, ल तिम्रो दिदीबहिनी जस्तै एउटा सानो भिडियो गर तिम्रो मिलेको भिडियो भनेर एकअर्कामा दाजुबहिनी जस्तो हात मिलाउ आङ्गल नभने हात मिलाएर हजुर भनेर त्यो गरे त हुन्थ्यो, अनि त्यसले गर्दाखेरि बढी आर्ग्युले गर्दाखेरि तपाईँहरू एकदमै समस्या पर्नु जान्छ, त्यसले गर्दा आर्ग्यु नगरिदिनु होला, त्यो भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू कतिजनालाई त मैले फेसबुक भने एकदम डिलिट गरिदिएँ, त्यो नियोक्तिर राम्रो राम्रो साथीहरू थिएँ कि, अनि एकदमै खालि चाहे सबै हार पनि उसकै जित पनि उसको सबै उसको हुनु पर्दैन कि कति कुरा नबुझेको होला साथीहरू कि, आफ्नै मान्छे भनेपछि आफ्नै मान्छेलाई चोरे पनि सबै सहयो अरे ढाँटे पनि सहयो अरे मान्छे मारे पनि सत्य गरेको अरे त्यस्तो खालको साथीहरू चाहिँ भएर राम्रो भने है साथी मानवता भएपछि भोलि तपाईँको छोरछोरीमाथि तपाईँको बाउमाथि तपाईँको दाइमाथि त्यस्तो पऱ्यो भने के हुन्छ, त्यसले गर्दाखेरि तपाईँहरू एकदमै एकदम त्यो सत्य त भन्नु चाहिँ
नछोड्नुहोस्. अनि अर्को कुरा चाहिँ अब यो बहिनीले पनि अब मेरो ब्लेमिङ छैन, बहिनीले कसै पछाडि छुन्जे छोएको हो, त्यो छुने चाहिँ उसकै केटा हो, त्यो केटाले छोएर त्यस्तो त्यो लामासँग त्यो केटाको चाहिँ अब कसै इच्छा नभएको होला, मलाई अलिक मन नपरेको होला, त्यसले गर्दाखेरि ला त्यो त्यही अब त्यो भन पृथ्वी सिंह ठोकरी भने त्यो मान्छेले चाहिँ छोएर त्यो लामालाई हान्नु जस्तो लाग्यो. किनभने हामी पहिले चाहिँ सानो सानोमा पनि हामी एकजना उताबाट यस्तो अर्को हातमा ठ्याक्कै छुन्थ्यो, अर्को मान्छेले हान्थ्यो कि, सेम त्यस्तो भएको हो कि त्यो त्यो टावर त्यो लामा भाइलाई चाहिँ. अनि त्यसले गर्दा के त्यो तपाईँले एकदमै राम्रोसँग बुझ्यो भने म नेपालमा भयो भने एकदमै त्यो एकदमै मजाले डिटेल म सबै त्यो निकाल्न सक्छु होइन. त्यो किनभने फिल्म हलमा सबै त्यो बाहिरतिर सबै क्यामेरा हुन्छ, अगाडिपट्टि सबै क्यामेरा हुन्छ. जब पुलिसले त्यहाँ त्योहरू पुलिसहरूले त्यहाँको चाहिँ सबै पुलिसले त्यो सिसी क्यामेरा खोलेर सबै हेरेपछि त्यहाँ केही नभेटी त्यहाँ पुलिसले उहाँहरूलाई छोडेको नि त. पुलिसले यति त्यो भाइले लामो केटीले समय के भने अब त्यो पल्स आज पनि छोडेको छैन होइन. त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ तपाईँ सबैहरूले सुनिदिनुहोस्. हुन त तपाईँले अब ए यस्तो गएछ कुरा न निकाल्न नपर्ने भने चाहिँ होइन कि निकाल्न मैले निकालेको न निकाल्ने पहिले नेपालमै त्यो बहिनीलाई अगाडि निकालिसकेँ. त्यसलाई चाहिँ अब त्यो लामा चाहिँ यस्तो नराम्रो काम किन गरेँ भने मैले त्यो लामालाई खोज्दाखेरि लामाबाट सबै कुरा सत्यत्व कुरा भएर निकालेपछि त्यहाँबाट चाहिँ मलाई चाहिँ यो कुरा चाहिँ एकदम अगाडि बढाउनु मन लाग्यो. तर अगाडि बढाउनु चाहिँ म होइन, मैले त्यो लामालाई यस्तो किन गल्ती गरेँ भने लामाको विरोधमा लामालाई खोजिरहेको थिएँ मैले खासरी कि. त्यसले गर्दाखेरि चाहिँ पछि हेर्दै गर्दा लामाको गल्ती चाहिँ होइन रहेछ. त्यो भएर तपाईँहरू सम्पूर्णलाई ल त्यही हो, तपाईँ एकदम शान्ति रहनुहोस्, सत्य त मान्छे भन्नुहोस्, मान्छेको मनमा कसैमाथि नराम्रो नछिताउनुहोस्. तपाईँ हामी यो धरतीमा रहनु पाउने एकदम भाग्यमानी हो. एउटा हामी संसारमा धेरै खालको चाहिँ जनावरहरू मानव धेरै खालको छन्, त्यसलाई हामी मानव भने एकदम भाग्यमानी प्राणीमा पर्छौँ. त्यसले गर्दाखेरि हामीले यो एकचोटिको लाइफमा सत्य त काम गऱ्यो भने पैसा भन्ने कुरा चाहिँ भोलि तपाईँले करोडौँपति करोड अरबपति भयो भने लानु पाउँदैन केही पनि. भोलि त्यो कुन ठाउँमा मर्छ थाहा पनि हुँदैन. हामी प्रायः जस्तो कति ठाउँमा ट्राभलिङ गर्नुपर्छ, भोलि प्लेनमा खसेर मर्छ कि गाडीमा खसेर मर्छ कि समुद्रमा लन्छ कि भएर भुइँचार आएर राति ओछ्यानमा मरिरहन्छ कि. त्यसले गर्दाखेरि जतिखेर हामी रहन्छौँ सत्य चाहिँ एकदम इम्पोर्टेन्ट छ दाजुभाइ दिदीबहिनीहरू. त्यसले गर्दाखेरि हामी एउटा बुद्ध भगवान् पशुपति लुम्बिनी दुनियाँ भएको ठाउँको मान्छेहरू एकअर्कामा स्वार्थीको लागि कसैले नराम्रो काम चाहिँ नगरिदिउँ. त्यो भन्दै अब मेरो चाहिँ कसैले नराम्रो जुताउने होइन कि, मैले चाहिँ खासरी त्यो नेपालमा एकदम त्यो बहिनीको पोस्टरहरू जल्न थालेपछि मात्रै यो मैले त्यो लामासँग जोडिएको, नभए मैले उद्घाटन मैले खोलेको के चाहिँ होइन यो है. त्यसले गर्दा तपाईँले राम्रो बुझिदिनु होला, मैले चाहिँ यो यस्तो बाहिर ल्याउनु खोजेको त होइन, तर सत्य कुरा चाहिँ नेपालबाटै सुरु भएको. मैले त्यो लामा जो लामा भएर यस्तो नराम्रो केटीले समाउने भने सत्य कुरा के हो, त्यो सिसी क्यामेरा भएर नआएसम्म त मैले लामै गल्ती सम्झिरहेको थिएँ कि. पछि त्यो सिसी क्यामेरा सबै खोलेर सबै भिडियो हेरिसकेपछि लामाको गल्ती त्यहाँ त्यहाँबाट मैले चाहिँ लामालाई कन्ट्याक्ट गरेर लाइभमा ल्याएको मात्र हो. त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरू नसम्झिनुहोस् कि मैले चाहिँ फेरि त्यो मिलिसक्यो केस बाहिर निकाले मैले निकाले होइन है दाजुभाइ. त्यसले गर्दाखेरि तपाईँहरू यति बुझिदिनु होला र सम्पूर्णलाई फेरि पनि एकदम सफलता रहोस्. अनि तपाईँहरू विदेशमा हुनुहुन्छ, कोही विदेशमा झनै हुनुहुन्छ भने एकदमै विज्ञापन गर्दा अहिले क्यानाडा र यो अमेरिका लागि आफ्नो मान्छेले कति धेरै उजेरी धेरै मान्छेहरूले फसिरहेको छ अहिले पनि त्यस्तो छ. त्यसले गर्दाखेरि धेरैजना मान्छेहरू अझै त्यस्तो खालको धेरै छन्. त्यसले गर्दा म तपाईँलाई एकजना अहिले दलालहरू इन्डियामा यति धेरै छ कि, अनि आज भर्खर यस्तो दलालले मैले यहाँ त कुरा गरिरहेको थिएँ. त्यसले गर्दाखेरि तपाईँहरू एकदम विज्ञापन हुनुहोस् होइन. त्यसले गर्दाखेरि म एउटा यहाँतिर पाउनुहोस् है, दलाल अझै मान्छे एकदम फसिरहेको छ कि यहाँ तपाईँहरूले सुनाउँछ है, एउटा दलहरू अझै एकदम मान्छेले मान्छे बेचि मान्छेले मान्छे बेचिरहेछ. तपाईँ एकदम विज्ञापन कसैले विश्वास नगर, अहिले आफ्नै मान्छेहरू यति फसिरहेछ, मान्छेहरू फसिरहेछ. त्यसले गर्दाखेरि मान्छेहरू अहिले नेपालमा बेरोजगारले गर्दा आफ्नै मान्छेहरू काका मामा मैजूबाट धेरैजना मान्छे फसिरहेछ. त्यो दलालबाट कसैले भिजा नगर्नुहोस्, तपाईँको पासवर्ड लिन्छ कि दिल्लीमा लान्छु, तपाईँ यति दिनमा भिजा आउँछ यहाँ राख्नु, तपाईँ पासवर्ड लगिसकेपछि फेक भिजाहरू लगाएर पठाउँछ. त्यसले गर्दाखेरि आफ्नो मान्छेले कसैले विश्वास नगर्नुहोस् है दाजुभाइ दिने होइन. हुन त अब पछि पछि तपाईँ फसेपछि माथि डुन्ने डुन्ने ठाउँमा जानुहोस् र तपाईँलाई चाहिँ अब विदेशतिर जान एकदम विज्ञापन गर्नुहोला. उठाएन यिनी भाइ केही दलालहरू छ, त्यो दलालसँग त्यो कुरा गर्नु खोजेको तपाईँले कसरी मान्छे फसाउनु है, त्यो उठाएन त्यो ठिक छ. यिनी भाइ मेरो टाइम पनि एकदम ढिलो भयो, 3:30 हुन लाग्यो. त्यो भन्दै म चाहिँ यो लामाको लागि हो र तपाईँ सम्पूर्णले त्यो केटा त्यो पृथ्वी सिंह ठकुरी भने मान्छेले देख्यो भने उहाँलाई चाहिँ हजुर यो मेसेज पुऱ्याइदिनु होला. अलिकति त्यो लामासँग माप माउनुहोस्, त्यो एउटा हामी मानव त हो,
उहाँलाई गरेको व्यवहार एकदम मन परेन, उहाँले पुलिस केस गर्दिनँ, उहाँले एकचोटि माफ मागेर लामाजी मेरोबाट गल्ती भएछ, मेरो खासले यसो केटीले समायो भनेपछि मैले रिस उठेर समायो भने त्यो हुन्छ, त्यसले गर्दाखेरि नभए त्यो यो केस यो एकदम म ह्युमन राइटमा गएर यो एकदम मानव दुर्व्यवहारमा त्यो केटालाई चाहिँ मुद्दा त लाउने हो, यति आएन भने चाहिँ किन यो संसारै छोडेर गयो त छुटेको रह त्यहाँ त्यहाँ भेट्दैन छिटो एकजना कहीँ न कहीँ भेटिहाल्छ, त्यसले गर्दाखेरि त्यो मेरो नबहिनीले पनि त्यो उहाँको साथीलाई लिएर एकचोटि त्यति गरिदिनु भने सबभन्दा प्रब्लम सल्भ भइहाल्छ। अनि अब केटी मान्छे त केटी मान्छे त्यो जानी नजाने गल्ती भयो, अब केटा मान्छेले त्यो त्यो लामालाई त्यस्तो गाला निचल्यो भने म एकदम मन परेको छैन, त्यसले गर्दाखेरि जसको कोही हुँदैन त्यसको कहीँ न कहीँ हुन्छ कि, त्यसले गर्दाखेरि मान्छेले देउता भन्छ नि देउता पनि हाम्रो साथमा देउता छ हाम्रो साथमा बुझ्छ, त्यसले गर्दाखेरि अब कसैले राम्रो सोच्ने त्यो चाहिँ देउताको विचार भएको हो, कसैले नराम्रो सोच्ने जो अब पैसाको लागि जे पनि गर्ने त्यो चाहिँ राक्षसको विचार भइएको मान्छे त्यस्तो हुन्छ, त्यसले गर्दाखेरि यो लामालाई पिटेको केसमा हो यो चाहिँ मेन कुरा चाहिँ ल त्यो भन्दै सम्पूर्णले मैले राखिदिएँ। अनि कतिजना यहाँ मगर दाजुभाइहरूले चाहिँ अलिकति रिस उठेको रिस उठेको चाहिँ थम अप गरिरहेको छ, त्यसले गर्दाखेरि मलाई केही पनि मानिन्छ नि म यो पैसाको लागि गरेको त हुँदैन, तपाईँले जति त्यही मगर साथी दाजुभाइ दिदीबहिनीले मन पर्दैन गाली गरे पनि हुन्छ केही पनि मतलब हुँदैन, किनभने गाली गाली भने त मैले यहाँ कति पछि छ कि त्यो गालीको लागि मलाई केही पनि प्रब्लम हुँदैन। अनि अर्को कुरा चाहिँ अब कसैबाट एक रुपियाँ लिएर खानुपर्ने भने कसैले मागेर खानुपर्ने भने आफ्नो दुःख गरेर खाने हो र सत्य काम चाहिँ गर्ने हो, यो धरतीमा रन्जेलसम्म सत्य काम चाहिँ गर्ने हो, त्यसले गर्दाखेरि कसैले गाली गरेर के गर्ने त्यो गाली चाहिँ तपाईँले पनि फर्केर जान्छ होइन, मैले सत्यको पक्षमा मात्रै लड्ने हो, कसै मान्छेले नराम्रो गरेर काम गरे मान्छे त्यसलाई सपोर्ट दिनु थाल्यो भने भोलि त्यो नराम्रो कर्म चाहिँ तपाईँमाथि त्यस्तो हुनसक्छ है, त्यसले गर्दाखेरि सत्यताको बाटो पनि लाग्नुपर्छ, त्यो भन्दै सत्यताको साथ दिनुहोस्। यो लामालाई चाहिँ यस्तो दुर्व्यवहार भएको तपाईँले पनि यसो अलिकति आफ्नै बाउ आफ्नो भाइ भोलि तपाईँ भाइले तपाईँ दाइले त्यस्तो थपारा नै के हुन्थ्यो होला त्यस्तो त्यस्तो हजुरले सोचिदिनु होला, त्यो भन्दै अनि एकदम थ्याङ्क यू सो मच। मैले चाहिँ फेरि यो केटाको मात्रै सपोर्ट दिएको होइन, केटी मान्छे पनि एकदम सपोर्ट छ, केटी भन्ने चाहिँ आफ्नै दिदी बहिनी आमा छोरी किन हामी पनि केटी मान्छे को जन्मे मेरो पनि त्यो बहिनीको उमेरको छोरी छ होइन, त्यसले गर्दा किन हामीले एकदम जन्म दिने केटी मान्छेले एकदम रिस्पेक्ट गर्नुपर्छ, कुनै केटी मान्छे एकदम मान्छेको लाइफै ड्यामेज गरिदिने खालको हुन्छ तर सबैजना त्यसो हुँदैन, केटी मान्छेहरू चाहिँ यो धरतीमा केटी मान्छे छैन आमा छैन भने यो धरतीमा हामी बचाउनु सक्दिनँ, बाउ त अब एकजना एक सँग सुत्ने बाउ चाहिँ बच्चा त्यो प्रड्युस भनेमा त मेन दुःख पाउँदैन आमा, त्यसले गर्दा कि आमा केटी मान्छे भने हामी एकदम रिस्पेक्ट गर्नुपर्छ तर रिस्पेक्ट दिँदै दिने पनि अलिकति ओभर एक्ट गर्नु चाहिँ हुँदैन, त्यो भन्दै एकदम सम्पूर्णलाई एकदम सफलता रहोस् तपाईँहरूको दिन शुभ रहोस्, त्यो भन्दै सम्पूर्णलाई नमस्कार अनि एकदम थ्याङ्क यू सो मच। अब केही मिलेन भने पनि सुनिदिनु होला है, मैले त्यो नराम्रो नजरले भन्नु खोजेको भने त्यसलाई मैले चाहिँ अब प्रायः जस्तो लेखेर बोल्ने त्यस्तो मेरो अलिकति बानी छ नि, त्यो भएर जति आउँछ त्यही अलिकति काँचो रफ खालको बोल्छ, त्यसले गर्दाखेरि तपाईँले मिलाएर सुनिदिनुहोस् र अब यो त्यही हो एकअर्कामा यो झगडा लम्बाउने होइन कि त्यो भाइलाई लिएर त्यो जो बहिनीसँग हात समाइने केटाले ठ्याक्कै त्यो एकचोटि लामाले माफ माग्यो भने प्रब्लम सल्भ भइहाल्छ, जो गर्दै नगरेको मान्छेले त्यस्तो नराम्रो आरोप लाएर त्यति मान्छेको बिचमा पिटिसकेपछि हाम्रो पनि भोलि हामी मिलेर त्यतिकै छोडिदियो भने बुद्धि छोडेर केटी समाउँछ रातो कपडा लगाउन साथै मान्छेले एकदम डराउँछ, कतिजना मान्छेले त तिम्रो बुद्धि मान्छे समाउँछ भने त्यो मैले मेसेज पनि पठाएको थिएँ कि, त्यसले गर्दाखेरि हामी यो 5 करोडभन्दा ज्यादा बुद्धिस्टहरू चाहिँ म त्यो बुद्धिस्ट चिचित्त नदुखाउनु होला, त्यो भन्दै सम्पूर्णलाई एकदम बुद्धको जस्तो विचारहरू आओस् एकदम सफलता मिलोस् तपाईँहरूको मनमा एकदम शान्ति छ होस् भन्दै सम्पूर्णलाई नमस्कार प्रसिद्धले।